चलचित्रमा देखे जस्तै अनि कथामा सुने जस्तै सबै केटी मान्छेको जीवनमा कोही एउटा राजकुमार आउँछ, त्यो पनि घोडा चढाएर भन्ने कुरामा भने मलाई चाहिँ कहिले विश्वास नै लागेन। अरूले यस्ता खाली कुरा गर्दा पनि मलाई भने यी सब बेकारका कुरा हुन्छै लाग्थ्यो। बादल पारीको परीको कथा, सपनाको राजकुमारको कथा कहिले पनि मेरो रुचिको विषय नै रहेन। त्यसैले मेरो मनको राजकुमार यस्तै नै होला भन्ने कुरामा मैले कहिले चित्रण नै गरिन। तर मलाई कहाँ थाहा थियो र छिनमै मेरो जीवनमा आँधीसरी एउटा मान्छे आउनेछ र हुरी सरह आफ्नो आवाजको जादु छरेर जानेछ। सन् 2012 मा पोखरामा रहेको नेसनल युथ कन्फरेन्सको लागि नारायणगढबाट म, दिदी सङ्गीता, राहुल दाई, निकिता लगायत अरू 5 जना गरी हामी 9 जना प्रोग्रामकै सोही दिन बिहानै पोखराको लागि हिँड्यौँ। हामी पुग्नु अघि नै कार्यक्रम सुरु भइसकेको थियो अनि हतार हतार सेतो कुर्ता सुरुवाल र रातो सलको युनिफर्म लगाएर हामी प्रोग्राम हलमा गयौँ। लामो यात्राले होला निन्द्रा लागे जस्तो, थकाइ लागे जस्तो र कता कता भोक लागे जस्तो हुँदै थियो मलाई। त्यसैले प्रोग्रामको सुरुको चरणमा भने खासै ध्यान जान सकिरहेको थिएन। दिउँसोको सत्र सकिएपछि खाना खाइवरी सांस्कृतिक कार्यक्रम प्रदर्शनीको बेला भयो। अब चाहिँ खुब रमाइलो महसुस हुँदै थियो। गीत सङ्गीतमा बढी रुचि भएर पनि होला सांस्कृतिक र भक्ति सङ्गीतहरूले मनमा छुट्टै ऊर्जा दिइरहेको थियो। त्यसमाथि सन्देशमूलक नाटक प्रदर्शनीले माहौल नै छुट्टै रमाइलो बनाइरहेको थियो। त्यो रात खुब मिठो गरी निन्द्रा पुग्यो र भोलिपल्ट आफूलाई निकै फ्रेस र दोस्रो दिनको कार्यक्रमको लागि तयार भएको पाएँ। मलाई प्रोग्राम निकै नै इन्ट्रेस्टिङ लाग्दै थियो। युथहरूको प्रेजेन्टेसनको पालो आयो। विभिन्न टपिक्समा धेरै युवाहरूले प्रस्तुतिहरू दिइरहेका थिए। वक्ताहरूले बोलेका कुराहरू सुन्दै आफूलाई चाहिने कुरा चाहिँ मैले न्युरिएर कपीमा नोट गर्दै थिएँ। तर वक्ताको नाम, वर्ण कस्तो थियो भन्ने कुरा चाहिँ मैले खासै ध्यान दिइरहेको थिइनँ। यतिकैमा एउटा फरक खाले आवाजले गरेको सम्बोधनले कपीमा रहेको मेरो ध्यान सिधै स्टेजमा पुर्यायो। कति भारी आवाज, कस्तो कर्णप्रिय आवाज, सिधै नाभिस्थानबाट निस्किएको जस्तो, नसुनी रहनै नसक्ने। यस्तो मिठो आवाजको धनी को रहेछ, कस्तो रहेछ भनेर हेर्न मेरो आँखा कपीबाट माथि स्टेजमा सारे। सेतो ज्याकेटमा मफलर घाँटीमा बाँधेको एउटा चस्मेस केटा रहेछ। आवाज सुन्दा भारी भरकम शरीर भएको मान्छे जस्तो लागेको थियो, तर देख्दा भने ठिक्क पातलो पातलो शरीर अनि गोरो गोरो वर्णको। भर्खरको केटोले फ्यामिली हार्मोनी टपिकमा प्रेजेन्टेसन दिँदै थियो। खोइ किन हो त्यो आवाजले दिमागमा ठाउँ लिइरहेको थियो। झन् झन् जान्न मन लागेको जस्तो, झन् सुन्न मन लागेको जस्तो, झन् बुझ्न मन लागेको जस्तो बनाउँदै थियो। प्रस्तुति सकिन लागेको सङ्केत गर्दै हस्त भनिरहँदा नाइ न अझै केही बोल न भन्न मन लागेको जस्तो। खोइ कस्तो कस्तो अनौठो प्रभाव पार्ने आवाज थियो। मलाई कहाँ थाहा थियो र छिनमै मेरो जीवनमा आदिसरी एउटा मान्छे आउनेछ र हुरी सरह आफ्नो आवाजको जादु छरेर जानेछ भनेर। बीचमा अनेक प्रोग्रामहरू भए। म पनि प्रोग्राममै डुब्दै थिएँ। खाना खाने ब्रेकमा एक्कासी मलाई थाहा भयो कि हाम्रो रिजनबाट स्पिच दिनुपर्ने दाइ त विशेष कामले कतै बाहिर पो जानुभएछ। मलाई पर्नु फसाद पर्यो। दाइलाई सहयोग गर्न जानी नजानी स्पिच त पेपरमा मैले नै लेखिदिएकी थिएँ, तर अगाडि गएर बोल्न भने म मानसिक रूपमा तयार नै थिइनँ। मैले राहुल दाइलाई आग्रह गरेँ, दाइ हाम्रो रिजनबाट कसैको प्रेजेन्टेसन हुने भएन, प्लिज हजुरले गएर बोलिदिनु न। मेरो प्रस्ताव भुइँमा खस्न नपाउँदै राहुल दाइले बोलिहाल्नुभयो, कहाँ म भन्ने मजाक नगर न, बरु पहाड उचाल्न भन सक्छु, तर स्टेजमा गएर बोल्न माई गड प्लिज यार।
बरु तिमी भन न, तिमी सकिहाल्छौ नि। यति भन्दै राहुल दाई लगायत सबैले तिमीले नै भन्नुपर्छ भन्दै थिए। हुन त बाल विकास कक्षाको गुरुआमा भएकोले र थुप्रै प्रोग्रामहरूमा उद्घोषण पनि गरेकोले माससँग खासै डर मान्नुपर्ने कुरा थिएन मलाई। तर पनि कुनै निश्चित विषयमा बिना तयारी प्रेजेन्टेसन दिने कुरामा भने मलाई अलिकति पनि कन्फिडेन्ट नै थिएन। झन् त्यसमाथि त्यहाँ त 1 से 1 वक्ता थिए। मेरो हालत के हुने होला भन्ने डर थियो। आफ्नो नाक रहोस् नरहोस्, कमसेकम आफ्नो क्षेत्रको नाक त राख्नुपर्छ भन्ने मेरो मान्यता थियो। दिदी सङ्गीता र निकिता दुवैजनाले मलाई हौसला दिँदै थिए। यसरी 1, 2, 3 गर्दै क्षेत्र नम्बर 4 अर्थात् हाम्रो पालो आयो र भएको थोरै आँट बोकेर स्टेजमा चढेँ म। पूर्व तयारी नभई स्टेज चढेकोले म विषय प्रसङ्गभन्दा बाहिर जान्छु कि भनेर सायद अलिअलि आत्तिएको थिएँ, जसकारण म सुरुदेखि अन्तिमसम्म एउटै टोनमा बोल्दै रहेछु। मलाई नचिने जतिले त यो केटीको आवाज नै यस्तै होला भन्ने अनुमान पनि लगाए होला सायद। जसो तसो बोलेर स्टेजबाट झरे। तल रहनुभएका एक अग्रज अङ्कलले मलाई बोलाएर राम्रो बोल्यो हो भन्दै हौसला दिनुभयो। म आत्तिएको देखेर मलाई सान्त्वना दिन त्यस्तो भन्नुभयो वा साँच्चीकै उहाँलाई मेरो प्रस्तुति मन पर्यो थाहा छैन। तर उहाँको त्यो वचनले मैले थोरै भए पनि राहत महसुस गरेँ। कार्यक्रमको अन्तिम चरणतिर पालो थियो भिजुअल स्टोरी टेलिङको। हेर्ने मन हुँदाहुँदै पनि सँगै आएका हाम्रो ग्रुपका साथीहरूलाई भोलि अफिस पुग्नु पर्ने हुँदा हामी त्यो प्रस्तुति नसकिँदै निस्किनु पर्ने भयो। लेडिजहरूले बढी अलमल गर्छन् भनेर हो कि के हो, सुलभ दाइले हामी लेडिजहरूलाई इसारा गरेर अब जानुपर्छ, रेडी हुन तिमीहरू जाऊ भन्दै हुनुहुन्थ्यो। तर मलाई त्यो प्रस्तुति नसकी जाने मनै थिएन। त्यही स्थान, त्यही दृश्य, तर कतै केही हराइरहेको छ। यसरी नै सुरु भएको थियो त्यो भिजुअल स्टोरी टेलिङ र त्यो आवाजले फेरि पनि मेरो ध्यान आफूतिर तान्दै थियो। त्यो आवाज अरूले चिनेनन्, तर जति सुने हेरे मैले अड्कल काटिसकेकी थिएँ। यो आवाज त त्यही सेतो ज्याकेट लगाउने मिस्टर चस्मिसको जस्तै छ भनेर। आँखा घुमाए नभन्दै सबैभन्दा पछाडि हात बाँधेर केही एक्साइटेड र केही डराएको जस्तो मुद्रामा मैले पाएँ उसलाई। अघिसम्म अघि फोटो खिच्ने मान्छे अहिले आफ्नो भिडियो प्रस्तुतिको पालोमा भने पछाडि गएर बसेको देख्दा मैले बुझिहालेँ यो आवाज उसैको हो भनेर। हामी निस्किनु पर्ने भएकोले मैले पुरा भिडियो हेर्न पाइनँ, तर यति राम्रो मान्छेलाई मोटिभेट गर्नुपर्छ भन्ने सोचले एउटा नोट छोड्ने विचार गरेँ र नोटमा लेखेँ, कति मिठो आवाज। अरे यो म के लेख्दैछु? म रोकिएँ। यस्तो बयान त उसलाई यहाँ भएका सबले गर्लान्। उसलाई फुर्काउने बयान भन्दा पनि केही मोटिभेट सजेसन दिनु थियो मलाई र मैले लेखेँ, मान्छे अक्सर तालीको भोको हुन्छ, गाली पच्दैन। जब गाली पच्न थाल्छ तब तालीको भोक हराएर जान्छ। स्टोरी टेलिङ राम्रो थियो, प्रशंसक पनि निकै पाउनुहुनेछ, थोरै आलोचक पनि। यो प्रशंसक र आलोचकको भिडमा आफूलाई र आफ्नो क्षमतालाई नभुल्नु चाहिँ जित हुनेछ। अझै प्रगतिको कामना, श्रीता। र साइडको बहिनीलाई उसलाई दिनु है भनेर छोडिदिए। बेलुका घर पुगेपछि कन्फरेन्सको कुराहरू सोच्न थाले। कति राम्रो प्रोग्राम भयो, कति धेरै कुरा जान्न र सिक्न पाइयो। तर त्यस्तो ठुलो कार्यक्रममा मैले भने कस्तो फितलो प्रेजेन्टेसन दिएँ, यस्तै सोच्दै थिएँ। अनि सम्झेँ फेरि त्यही मधुर आवाजलाई। अनि फेसबुक खोले। मलाई सेतो ज्याकेट र चस्मा बाहेक अरू भने केही दिमागमै थिएन। यहाँसम्म कि मलाई त उसको नाम पनि त थाहा थिएन। आयुष्वै पेजमा गएर हेरेँ, त्यहाँ अलि एक्टिभ मेम्बर्सहरूको प्रोफाइल हेरेँ, तर कतै पनि भेटिन। पछि खोज्दै जाँदा एउटा प्रोफाइल भेटेँ, साइग्रेस पोखरेल। साइड लुकमा कपाल ठाडो ठाडो पारेको फेस, जुमवाला फोटो थियो। मैले यो हो होइन अनुमान नै लगाउन सकिनँ। त्यही पनि रिक्वेस्ट पठाएँ। नोट दिँदा त्यहाँ नाम श्रीता लेखेकी छु र फेसबुकको नाम पनि श्रीतै छ।
हेरेपछि त अवश्य एक्सेप्ट गर्ला नि भनेर सोचे, तर 2 दिन हुँदासम्म पनि एक्सेप्ट भएन। सायद त्यो केटा होइन कि झैँ लाग्यो, रिक्वेस्ट क्यान्सल गरे। पछि मलाई रिक्वेस्ट आयो, सेम मान्छे। मैले पनि आधी घण्टा जस्तो कुरे अनि बल्ल एड गरेँ। उताबाट मेसेज आयो, पहिले रिक्वेस्ट पठाए जस्तो लाग्थ्यो, हटेछ त। अब चाहिँ मलाई रिस उठ्यो, मान्छे त त्यही नै रहेछ। ए देखि पनि मलाई इग्नोर पो गरेको, अब म पनि के काम भनेर मैले पनि भनिदिएँ। एक्सेप्ट नहुँदा चेक त बाउन्स हुन्छ, रिक्वेस्टको त के कुरा। जेनरली म मान्छेहरूसँग त्यसरी बोल्दिनँ, तर उसको केस छुट्टै थियो। उसले भाउ खोजेर बोलिरहे पनि नम्रतापूर्वक कुरा गरेको पाउँथे। मेसेज पढ्दा पनि हाँसी हाँसी टाइप गरिरहेको छ जस्तो प्रष्ट देख्थे। पढिएको शब्द बोल्थ्यो भने उसले मधुर स्वरमा बोलिरहेको छ भन्ने चाल पाउन गाह्रो थिएन। कुराकानी साधारण नै हुन्थ्यो, तर पनि विशेष नै लाग्थ्यो। केही दिनपछि हाम्रो बोलचाल पातलियो। सायद उसले पहिला मेसेज गर्ला भनेर मैले मेसेज गरिन, अथवा मैले पहिला मेसेज गर्छु भनेर होला उसले पनि मेसेज गरेन। तर जे होस्, हाम्रो 7 महिना जति खासै कुराकानी भएन। त्यतिकैमा एक दिन 81 उसको मेसेज आयो, एउटा डकुमेन्ट्री प्रदर्शनी गर्नुपर्ने थियो, हजुर रजरभन्दा कतै टाढो बस्नुहुन्छ? यो मान्छेलाई मैले फलो नगरेको होइन, वाल चेक नगरेको पनि होइन, मेसेज गर्न मेसेज टाइपसम्म नगरेको पनि होइन, तर मेरो नोटको भ्यालु पनि नगर्ने र मैले पठाएको फ्रेन्ड रिक्वेस्ट पनि पेन्डिङमा राख्ने यस्तो मान्छेलाई म किन मेसेज गर्नु भनेर मेरो इगोले दिएन। मन त थियो नि, तपाईँले दिनुभएको प्रेजेन्टेसन साह्रै मन पर्यो भन्न त, तर उतैबाट मेसेज आएपछि भने मलाई इजी भयो। राहुल दाईसँग कुराकानी भएकोले मैले नम्बर पनि पाएँ र कामको कुराहरू हुन थाले। म कम्प्युटर इन्स्टिट्युटमा काम गर्थेँ, त्यसैले प्राय अनलाइन नै हुने गर्थेँ र ऊ पनि अफिसमा अनलाइन नै हुने गर्थ्यो। म भन्दा अलिकति सिनियर र अलि धेरै एक्सपिरियन्स भएको जस्तो लाग्थ्यो, त्यसैले धेरै कुराहरू सोधिरहन सजिलो लाग्थ्यो। ऊ पनि मलाई जानेका कुराहरू गाइड गर्ने गर्थ्यो। प्रोग्रामहरू गर्दा यसो गर, उसो गर, यसरी गर्दा अझ बेटर हुन्छ भनेर हरेक कुरामा मलाई सम्झाउने र बुझाउने गर्थ्यो। समग्रमा भन्नुपर्दा हाम्रो गफ धेरै कामसँग सम्बन्धित मात्र हुने गर्थ्यो। एक शब्दमा भन्नुपर्दा प्रोफेसनल टक। स्कुलदेखि कलेजसम्मको यात्रामा मायाको परिभाषा भिन्न भिन्नै पाएँ। अचेल जस्तो खुलेर हामी गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गर्न सक्दैनथ्यौँ। सानैदेखि लभसपको चक्करमा पर्नु त के, कुरासम्म गर्न हुन्न। घरमा थाहा पाउनुभयो भने गाली खाइन्छ भन्ने मानसिकताको प्रभाव परेर हो कि के हो, त्यस्तो कहिले अनुभव नै गरिएन। यस्तोसम्म घटना हुन्थ्यो, स्कुलबाट फर्किँदा कहिलेकाहीँ कसैले ब्यागमा थाहै नदिई लभ लेटर हालिदिएको पाउँथे, अनि घरमा पुगेर थाहा पाएपछि आफ्नै गल्ती झैँ लागेर डरले थुर्रै हुने गर्थे। अनि कसैले ओए तँलाई त उसले मन पराउँछ अरे नि भनेर थाहा दिएदेखि नै त्यो केटासँग बोल्नै अप्ठ्यारो लाग्थ्यो। समयको रफ्तारसँगै बुझ्दै जाँदा मायाको परिभाषा झन जटिल र दिक्दार पनि हुँदै गयो। एकदम मिल्ने साथीले प्रेमको प्रस्ताव राख्दा अस्वीकार गरेपछि साथीकै सम्बन्ध पनि टुट्ने गर्थ्यो। कोही पागल प्रेमी चाहिँ हात काटेर नाम लेख्ने, कोही दिन रात फोन मेसेज गरेर वाक्क दिक्क लगाउने। तर मलाई यस्ता कुराले भने खासै प्रभाव पार्दैन थियो, अनि मलाई यसमा पर्नु नै छैन झैँ लाग्थ्यो। त्यसैले सबैलाई डिस्टेन्समै राख्ने कोसिस गर्थेँ। म सलमान खानको फ्यान, तर हिन्दी चलचित्र विवाह हेरेपछि चाहिँ मेरो आइडल हस्बेन्ड त शाहिद कपुर जस्तै हुनुपर्छ भन्ने लाग्थ्यो। झट्ट हेर्दा सुन्दर, परिवारको मूल्य मान्यता बुझ्ने, आफ्नो जीवनसाथीलाई सम्मान गर्ने, एकदमै संस्कारी किसिमको। तर रियलको क्यारेक्टरलाई रियलमा पाउनु भनेको त एक मुख्य रुद्राक्ष पाउनु जस्तै हो, निकै दुर्लभ। तर भगवानले कसो कसो आफूले चाहे जस्तै मान्छे आफ्नो लागि बनाइदिँदा रहेछन् भन्ने कुरा चाहिँ त्यति बेला थाहा पाएँ जब मोटुसँग म कामको बाहेक अब अरू अनौपचारिक कुराकानी गर्न थालेँ।
साथीहरू आफ्नै किसिमका हुन्छन्। कोही हुन्छन् सुखका साथी, जो हँसाउने, रमाइलो गर्ने, खुसी बाँड्ने मात्र किसिमका। कोही हुन्छन् दुःखका साथी, जसलाई आफ्नो पीडा खुलेर भन्न सकिने, जसको अगाडि मन खोलेर रुन सकिने। मोटु मेरो कुन किसिमको साथी थियो मलाई थाहा थिएन। सुखको भनौँ भने म उसँग खासै हो हल्ला, जिस्किने जिस्काउने पनि गर्दिनथे। दुःखको भनौँ भने अहिलेसम्म मैले उसलाई मेरो दुःख पीडा, आफ्नो केही समस्या खोलिसकेकी पनि थिएन। तर पनि म उसलाई मेरो असल साथी मान्न थाल्दै थिएँ। उसलाई झन् जान्न बुझ्न खोज्दै थिएँ। हाम्रो कलेजबाट टुर जाने कुरा हुँदै थियो। घरमा ड्याडी मम्मीलाई भने। उहाँहरूले कहिले पनि केही कुरामा रोकटोक गर्नु हुँदैन थियो। मैले सजिलै स्वीकृति पाएँ। तर मेरो मिल्ने 2-3 जना साथीहरूको घरबाट भने जान नदिने कुरा भएछ। मनै खिन्न भयो। मलाई दार्जिलिङ सिक्किम जान साह्रै नै मन थियो। जसो तसो साथीहरूलाई कर गर्यौँ, प्यारेन्ट्सलाई फकाउन लगायौँ। फाइनल्ली हाम्रो ग्याङ सबैजना जाने भयौँ। आफ्नो मिल्ने सबै साथीहरू साथमा हुँदा कस्तो छुट्टै आँट पाए जस्तो हुन्छ। उनीहरू भएपछि अरू कोही पनि चाहिँदैन। यत्तिकै पनि रमाइलो हुन्छ जस्तो लाग्थ्यो मलाई। म एकदमै एक्साइटेड थिएँ। भोलि जाने कुरा थियो। सबै साथीहरूको लास्ट मोमेन्टमा मात्र फाइनल भएको हुँदा मैले साइग्रेससँग टुर जाने कुरा भने सेयर गरिसकेकी थिइनँ। अनि मैले एफबीमा मेसेज लेखेँ, भोलि त म टुर जाँदैछु नि दार्जिलिङ सिक्किम, कस्तो एक्साइटेड छु। मैले सोचेँ मेरो मेसेज देख्ने बित्तिकै उताबाट, ह्या हो र, कति दिनलाई, कहिले आउँछौ, त्यहाँ नेटवर्क टिप्दैन, बाहिरबाट भए पनि फोन गर न ल, अब म कोसँग च्याट गर्ने, तिमीलाई एकदम मिस गर्नेछु यार, यस्तै लेखेर रिप्लाई देला भनेर। तर के हुनु, सधैँ जसो मिस्टर खडुसले ए हो हस् यति मात्र रिप्लाई दियो। मैले पनि आफूले सोचे बमोजिम रिप्लाई नआएकोले ल बाई, म भोलि बेलुका 6 बजे जाँदैछु भनेर रिप्लाई दिएर अफलाइन भएँ। हामी नाइट बसमा जाँदै थियौँ। दिनभर सामानहरू प्याकिङ अनि साथीहरूलाई ओए त यो लिएर आइज, म यो लिएर आउँछु, अमिलो हालै बसमा चाहिन्छ, यस्तै टुरको तयारीको एक्साइटमेन्टमा मैले एफबी खोल्न पाएको थिइनँ। हामी सबै कलेज अगाडि जम्मा भयौँ। त्यत्तिकैमा फोनको घन्टी बज्यो। उसको थियो। जे भए पनि 6 बजे जान्छु भनेको कुरा चाहिँ याद रहेछ कोहीलाई भन्ने सोचे अनि फोन उठाएँ। हिँड्यौ? हाई हेलो केही नभनी सिधै उसले सोध्यो। मैले भने छैन, अब आधा घन्टामा जाने रे, किन मेसेज नगरेको त, उसले भन्यो। म झस्किएँ। ला दिनभर मेरो दिमागमा त कुन लुगा लैजाने, पकेट मनी कति लाने, यस्तै मात्र थियो। मुटु त मेरो दिमागमै थिएन। त्यही पनि कुरा मिलाउँदै जवाफ दिए, अनि हिजो भनेको होइन त? ऊ केही बोलेन। अनि मैले सोधेँ, कता अहिले, घर कि बाहिर? उसले भन्यो, म बाहिर छु, साथी रिनासँग चिया खाँदैछु। मलाई किन उसले रिना नामलाई चाहिँ अलि बढी नै फोकस गरेर भने चाहिँ लाग्यो। अनि मैले पनि भनिदिएँ, ए ल इन्जोय। अनि जिस्किँदै मैले पनि थपिदिएँ, साँच्ची पुनमलाई पनि झ्याल चाहिने रहेछ, लामो यात्राको लागि त मलाई पनि झ्याल नभई हुँदैन, त्यसैले म शिवसँग बसेको। मैले पनि शिवको नाम उसले भन्दा 2 गुणा बढी नै हाइलाइट गरेर भनिदिएँ। म मेरी साथी पुनमसँगै बसे तापनि सायद उसलाई थोरै जलाउन यस्तो भन्दै थिए कि जस्तालाई त्यस्तै गर्न भन्दै थिए, मैले जानिनँ। तर त्यस्तो भन्दा आफूलाई साह्रै मजा लागिरहेथ्यो। टुर साह्रै नै रमाइलो भयो। साथीभाइ, नयाँ ठाउँले होला, खास भन्नुपर्दा मैले मोटुलाई खासै सम्झिनँ। हुनसक्छ त्यो बेलासम्म पनि मलाई सायद उसको बानी खासै परिसकेको थिएन। दार्जिलिङमा हुँदा मलाई शिवले लौ तिमीलाई दार्जिलिङको चिनो भन्दै एउटा भित्तामा झुन्डाउन मिल्ने कपडामा पेन्टिङ गरेको गिफ्ट दियो। त्यसलाई थान्का भनिन्छ होला सायद। अनि बल्ल पो म झस्के, ला मसँगै आएको मेरो साथीले त मलाई दार्जिलिङको चिनो भनेर गिफ्ट दिँदैछ। झन् मैले भर्खर राम्रो साथी बनाउँदै थिएँ। उसको लागि मैले हाम्रो मित्रताको पहिलो उपहार केही लगिदिनु पर्ला कि भन्ने लाग्यो। के दिउँ भयो। खासै उसको चोइस मैले बुझिसकेकी थिएन। अनि मफलर देखेँ, राम्रो लाग्यो, किनिदिएँ। अनि एउटा विन्ड बेल देखेँ, मन त पर्यो, तर मैले लिन चाहिनँ। एकताका कसौटी जिन्दगी भन्ने सिरियलले गर्दा विन्ड बेल साह्रै नै फेमस थियो र त्यसलाई बढी नै रोमान्टिक गिफ्टमा गनिन्थ्यो। मैले मन पर्दा पनि त्यो लिन चाहिनँ।
बट सँगैको साथीले कस्तो राम्रो है भनेर किनेको देख्दा पनि मैले पनि जब सुस्तरी बतासको स्पर्शले यो बेलको सुमधुर धुन बज्छ सम्झिनु कि मैले तिमीलाई सम्झिरहेको छु। यस्तै यस्तै फिल्मी लाइन लेखेर जिस्काउन मजै हुन्छ भनेर त्यो पनि किनिदिएँ। त्यही नै थियो मेरो मित्रताको पहिलो उपहार। टुर साह्रै नै रमाइलो र यादगार रह्यो। बोर्डरमा आउने बित्तिकै मम्मीलाई कल गरेँ। अब हामी छिट्टै आउँछु भनेर भने। फर्किँदा मलाई साह्रै नै गाह्रो भएको थियो। टाउको दुख्ने भमिट हुने भएकोले लास्ट सिटमा बसेको म पछि शिवको सिटमा अगाडि गएर बसेँ र शिवले पनि मलाई गाह्रो हुँदा निकै नै ख्याल राखेको थियो। साइग्रिसलाई चिडाउन शिवसँग बसेको छु भनेकोले होला अहिले म शिवसँगै बस्न पुगेँ। सायद भगवानले पनि मैले बोलेका कुरा झुटा नहुन् भन्ने चाहन्थे। घर आएपछि थाकेको हुँदा म सुतिहालेको थिएँ। बिउजेपछि बल्ल म्यासेज गरेँ उसलाई। बिचरा मेरो म्यासेज र फोन कुरिरहेको रहेछ सायद। हक जमाउँदै भन्यो, यति बेला हो म्यासेज गर्ने? त्यो म्यासेजमा थोरै रिस पाएँ, केही तडपिए जस्तो अनुभूति पाएँ र महसुस गरेँ भरपूर आफ्नोपन। बिस्तारै मलाई उसको बानी परिसकेको थियो। बिहान अफिस पुग्न साथ उसको आउने गुड मर्निङ र दिनभर उसँग गर्ने कुराकानी अनि राति गुड नाइटसम्मको हाम्रो हरेक पल साह्रै नै मन पर्न थालिसकेको थियो। काममा मात्र कुरा गर्ने हामी अब घर पुगेपछि पनि अनलाइनमा गफ गर्नै पर्ने बानी परिसकेको थियो। खाना खाएपछि मिस कल गर्ने चलन थियो। मिस कल दिनुको मतलब अब अनलाइन आऊ है भन्ने हुन्थ्यो। हामी नजिकै थियौँ। दुःख सुखको कुरा सेयर गर्ने मेरो साथी भइसकेको थियो मोटु। मोटु मलाई दिनभर अनेक कथाहरू सुनाउने गर्थ्यो। कोही उसको आफ्नो जीवनको कथा हुन्थे त कोही काल्पनिक कथा। यति इन्ट्रेस्टिङ हुन्थ्यो कि घरमा पुगेपछि सबै कुरा एक एक गरी दिदी सङ्गीतालाई सुनाउने गर्थे अनि दिदी पनि रमाइलो मान्दै सुन्नुहुन्थ्यो। मेरो दिदी सङ्गीता पनि साइग्रेसको लेखनको फ्यान हुँदै थियौँ। उसको राइटिङ र प्रस्तुतिमा नै एकदम नयाँपन पाउँथ्यौँ। आधुनिक लेखनमा नौलो आयाम छर्नेछ भन्ने विश्वास लाग्थ्यो। एक दिन सधैँ चाहिँ अफिस पुगे। आफ्नो फर्स्ट आवरको काम सकिएपछि उसलाई मेसेज गरेँ। सधैँ हँसी मजाक गरेर बोल्ने उसमा भने आज केही भिन्नता पाएँ। ऊ सिरियस हुँदै तिमीलाई के भन्नु थियो भन्दै थियो। अरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर मलाई कसैले स्पेसली मेरो केटा साथीहरूले सिरियस हुँदै तिमीलाई के भन्नु छ यार भन्यो कि मलाई ज्वरो आउँथ्यो। त्यो सुन्ने बित्तिकै म आत्तिएँ। मुटु नै ढुकढुक भयो। मैले प्रे गर्न थालेँ, प्लिज प्लिज यस्ता उस्ती खालको कुरा चाहिँ केही नहोस्। वास्तवमा भन्नुपर्दा मलाई ऊ साह्रै नै मन पर्थ्यो, तर कुनै सम्बन्धमा बस्न भने म रेडी भइसकेकी थिइनँ। यति छिट्टै म उसलाई केही भन्न सक्दिनथे। मलाई समय चाहिन्थ्यो र मैले उसको कुरा अस्वीकार गरेँ भने मसँग बोल्न छोड्ला, हाम्रो यति मिठो मित्रता टुट्ला भन्ने ठुलो डर थियो। मनमा अनेक कुरा खेले। वनको बाघले खाला नखाला, मनको बाघले चाहिँ अवश्य खान्छ भनेको यही हो। पहिला कुरा त सुन, उसले के भन्न खोज्दैछ झै लाग्यो। अनि सम्हालिँदै नर्मल हुँदै भने, सबै ठिकै त छ नि, के कुरा हो त्यस्तो? त्यसपछि उसले मलाई एक्कासी आज म तिमीलाई मेरो जीवनको सबैभन्दा ठुलो कथा सुनाउँछु भनेर मेरो अधुरो प्रेम नामक कथा सुनायो। उसले मलाई दर्जनौं कथाहरू सुनाइसकेको थियो र सब कथाहरू निकै नै इन्ट्रेस्टिङ लाग्थ्यो। उसको कथाले बाँधेर राख्ने गर्थ्यो। तर यो सुनेदेखि चाहिँ मेरो मनमा अनेक कुरा खेल्न थाले। म माथि किन यति साह्रो विश्वास उसलाई? आफ्नो यस्तो पर्सनल कुराहरू किन मसँग उसले खोल्दैछ? त्यति राम्रो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै पनि कसरी छुट्यो होला उनीहरूको प्रेम? थुप्रै प्रश्नहरू थिए। तर उसले जे सोचेर मलाई उसको अधुरो प्रेम सुनायो, सायद त्यही नै सोचेर मैले पनि आफूलाई लागेका कुराहरू जान्न पाउनु मेरो हक हो भन्ने ठाने। केही कुराहरू सोधेर जाने अनि भने आज अन्तिम हो, भोलिदेखि हामी कहिले यो विषयमा गफ गर्ने छैनौँ। सायद ऊ पनि त्यही चाहन्थ्यो। उसको रिप्लाई आयो, हस्। फिल्मको स्टोरी होस् वा साथीभाइको ब्रेकअपको किस्सा होस्, ब्रेकअपको कथा धेरै सुने। जति सुने सबले एक अर्काको गल्ती नै निकाले। 100वटा गरेका राम्रा कुरालाई बिर्सेर मान्छेहरू एउटा गल्तीलाई लिएर न्यू बनाएर एक अर्काको बारेमा नाना थरी कुराहरू गर्ने गर्छन्। तर उसको कथा सुनेदेखि भने उप्रति मेरो सम्मान झन् बढी हुँदै गयो, किनकि आफ्नो जीवनबाट गइसकेको एक मान्छेप्रति पनि उसको उत्तिकै रेस्पेक्ट थियो, जुन कुरा मलाई साह्रै नै मन पर्यो। म हरेक शनिबार बिहान 8 बजे साई केन्द्र जाने गर्थे।
त्यहाँ बाल विकास कक्षामा ससाना बाबु नानीहरूलाई नैतिक शिक्षा, भजन, स्तोत्र लगायत अन्य क्रियाकलापहरू गर्न सिकाउँथ्यौँ हामी। त्यसैले सधैँ चाहिँ शनिबार बिहान बाल विकासको लागि तयार हुन थाले। सधैँ छिट्टै पुग्ने म त्यस दिन भने 5 मिनट जस्तो ढिलो पुगेछु। त्यहाँ पुग्दासम्म भित्र हलमा बाल विकासका बाबु नानीहरू स्तोत्र पाठ गर्दै थिए। म भने बाहिर बाल विकासका स्टुडेन्टहरूको एटेन्डेन्स फाइल चेक गर्दै थिएँ। एकछिनमा लक्ष्मण अङ्कलको एनाउन्समेन्टले म झसङ्ग भएँ। काठमाडौँबाट आउनुभएका साइग्रेस पोखरेललाई अगाडि आएर आफ्नो केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। यति सुनासाथ छिटो छिटो हलमा प्रवेश गरेँ। त्यहाँ पोडियममा माइक समातेर उभिएको मैले उसलाई दोस्रो पटक देखेँ। पहिलो भेटमा एकतर्फी भेट जस्तो भयो। को हो, के नाम केही थाहा नभए पनि एउटा आत्मीयता भने पहिलो भेटमै भएको थियो। तर अबको यो दोस्रो भेटमा उसलाई फेरि माइक समातिरहेको त्यही अवस्थामा देख्दा र सुन्दा भने बेग्लै खुसी लाग्यो। भगवानको लीला पनि गजब छ जस्तो लाग्थ्यो। साई सेन्टरकै माइक र पोडियमबाट सुरु भएको हाम्रो कहानी आज हाम्रो भेट पनि त्यही परिवेशमा हुँदै थियो। फरक यति थियो, पहिलो भेटमा उसले युथहरूलाई आफ्नो कुरा भन्दै थियो भने आज ससाना नानी बाबुहरूको अगाडि आफ्नो सुमधुर आवाजमा प्रेरणाको शब्दहरू बाँड्दै थियो। मलाई उसले बच्चाहरूसँग सहजताको लागि प्रयोग गरेको लवज झन मन पर्यो। कस्तो मायाले भरिएको लवज। म पहिलोचोटि उसँग फेस टु फेस कुरा गर्न जाँदै थिएँ। म थोरै नर्भस थिएँ। च्याटमा र फोनमा त खुब खुर्की लगाउँथे, त्यसमा त म च्याम्पियन नै थिएँ। तर एक्कासी अगाडि भेट्दा के बोल्ने के भन्ने मैले केही सोच्नै सकिरहेको थिइनँ। यति नजिकबाट म काली काली वर्णको मान्छे झन् बढी रातो पिरो भएछु। तर उसको हँसिलो अनुहार र चमक चाहिँ बेग्लै नै थियो। अनि मैले भने, स्वागत छ हजुरलाई हाम्रो चितवनमा। मोबाइलमा मुटुकै नामले सेभ भएकोले र कुराहरू गर्दा पनि मुटु नै भन्ने हुँदा मैले दिदीलाई उसको ओरिजिनल नाम थाहा थियो थिएन, तर मुटु भन्ने बित्तिकै चिन्नुहुन्छ भनेर मुटु नै भनेर चिनाएँ। म जस्तै दिदी पनि मुटुको कथाको भने फ्यान नै भइसक्नु भएको थियो। एक्साइटेड हुँदै ल स्वागत छ है हजुरलाई भन्दै हुनुहुन्थ्यो। जति कन्फिडेन्ट भए पनि आज भने उसले मलाई हेरिरहेको छ। मैले पढाउने शैली उसलाई मन पर्ला नपर्ला भन्ने कुरामा भने किन कन्सियस भए झै थिएँ। एकचोटि त इम्प्रेसन गुमाइसकेको थिएँ पोखराको स्टेजमा। अब चाहिँ मेरो वास्तविक रूप देखाउनु पर्छ भन्ने थियो। त्यही पनि आफ्नो गाउँठाउँमा त बिरालो पनि बाघ हुन्छन्, म पनि कम हुनु हुँदैन भनेर एकदम सम्हालिएर भक्ति सङ्गीत गाएर बच्चाहरूलाई सिकाएँ। उसलाई मेरो शैली मन परेछ सायद। पछि खुब बयान गर्दै थियो मेरो अनि मैले गाएको भजनको। भाइ सुशोभित र राहुल दाई भएर प्लान बनाउनु भएछ सौरा जाने। बेलुका मेसेज आयो, साइग्रेसको रहेछ। भोलि सौरा जाने प्लान भयो, प्लिज तिमी र सङ्गीता दिदी पनि आउनु है। आफ्नो गाउँठाउँमा आएको साथीलाई घुमाउनै पर्यो, त्यही माथि ऊ मेरो एकदम मिल्ने साथी। मैले दिदीलाई भने, दिदीले हुन्छ भन्नुभयो। यसरी भोलि सौरा जाने कुरा निश्चित भयो। म एक्साइटेड थिएँ, तर भोलि के लगाउने भन्ने कुराले भने बढी चिन्तित थिएँ। हुन पनि हामी सबैलाई त्यस्तै नै हुन्छ। दराजभरि खादी कपडा भए पनि कतै कहीँ जानु पर्यो भने एउटा गतिलो लुगा भेटिँदैन अनि के लगाउने भन्ने कुराले पिरोलिहाल्छ। हामी दिदी बहिनी मध्ये मेरी बहिनी रञ्जिता भने अलि फेसनेबल थिए। दिदी र म जसो तसो पुरानो लुगा जे छ त्यसमै काम चलाउँ भन्ने सोच राख्थ्यौँ। बहिनी रञ्जिता चाहिँ साथीको बर्थडे होस्, कतै घुम्न जानु होस्, नयाँ नयाँ लुगा चाहिँ किनिहाल्थे। दिदी र मेरो बोर्डिङ वार्डरोबमा रञ्जिताको केही कलेक्सन भने थोरै भए पनि हामीलाई लास्ट मोमेन्टमा बचाउने काम गर्थ्यो। तर रञ्जितालाई फकाउन कहाँ सजिलो हुन्थ्यो र। ऊ एकदमै मुडी खालकी। कहिले एक वचनमै ओके लगाइस्यो भन्थे, कहिले खुट्टै ढोगे पनि दिदिनथे। अब मेरो टार्गेट भन्नु नै बहिनी फकाउ अभियान थियो। त्यसले अस्ति भर्खर किनेको खैरो रङको टप्समा मेरो आँखा गडिसकेको थियो। त्यसैले तँसँग राम्रोसँग बोल्न थाले अनि त्यसले भने, ओहो यस्तो मस्का भन्छु के चाहियो। उसले बुझ्यो होली। हुन पनि केही काम लगाउनु पर्यो वा केही चाहियो भने हामी त्यसलाई रन्जु मेरी बहिनी भन्दै मस्का लगाउँथ्यौँ। अरू बेला चाहिँ ओइ रञ्जिते भन्दै सम्बोधन गर्थ्यौँ। भोलि सौरा जान लागेको, तेरो ब्राउन टप्स देन है। मैले भने, ब्राउन टप्स? नो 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 वे, मैले एकचोटि मात्र लगाएको छु, तन्काइदिन्छौ तिमीहरूले। हुँदैन उसले भने। तर मलाई भने त्यही लुगा आफूलाई बढी सुहाउँछ झैँ लागेर त्यही लुगा नै चाहिएको थियो। मैले हिम्मत हारिनँ र अझै फकाउन थालेँ। तेरो भाँडा माझ्ने पालो हो आज, बरु मै माझ्दिन्छु नि। आइपिएलमा पनि केकेआरकै सपोर्ट लिन्छु।
बरु मलाई बेच्न त्यो लुगा, म पैसा दिन्छु। के हो के अनेक कुरा गरेपछि त्यसलाई पनि झ्याउ लाग्यो होला। ल ल ल लगाइस्यो भने उसले स्वीकृति दिए। अनि म पनि मक्कै हुँदै थ्याङ्क यू रन्जु भने। उसले भने नाटक। यसरी लुगाको कुराको समस्या पनि सर्ट आउट भयो र हामी सौरा जान रेडी थियौँ। भोलिपल्ट बढी नै टाइम लगाएर तयार भए। कुरामा मलाई तिमीले स्कार्फ लगाएको मनपर्छ भन्ने सम्झे अनि टप्समा एउटा स्कार्फ पनि भिरे। आज आफ्नो लागि भन्दा पनि अरूको लागि सजिँदैछु भन्ने महसुस हुँदै थियो। अनि हामी जानलाई चोकमा निस्क्यौँ। सबैजना हामीलाई कुरिरहनु भएको हुँदा अप्ठ्यारो लाग्यो हामीले ढिलो गर्यौँ कि भनेर। एक्कासी सुशोभित आएर दिदी स्कुटी म चलाउँछु नि भन्न थाल्यो। मैले चाहिँ कुरा बुझिहालेँ, यो मोटुको प्लान हो मलाई आफ्नो बाइकमा बसाउने। तर मलाई दिदीको अगाडि अलिअलि अप्ठ्यारो पनि लाग्यो। फाइनल्ली म र मोटु एउटा बाइकमा थियौँ। उसले मलाई मिररबाट हेर्दै कस्तो राम्रै देखा भन्यो। हुन त बहिनीलाई हिजो त्यत्रो फकाएको यही सुन्न त हो जस्तो पनि लाग्यो। तर केही प्रतिक्रिया नदिई बसिरहे। अनि बिस्तारै बोल्न थाले। यो मेरो कलेज हो नि, यहाँ हामी खाजा खान आउँछौँ। यसलाई लाइन्स चोक भनिन्छ। यो एयरपोर्ट, यो टिकौली जङ्गल। अनि जङ्गल कटेपछि पर देखाउँदै त्यहाँ चाहिँ पुनमको घर हो। यस्तै बाटोमा पनि सबै कुराहरू एक्सप्लेन गर्दै हामी अघि बढ्दै थियौँ। ऊ बेला बेलामा मिररबाट मलाई हेर्दै थियो। थाहा पाए पनि नथाहा पाए चाहिँ गर्थेँ म। सौरा पुग्दासम्म ठाउँमा सबैजना हामीलाई कुर्दै बसेको देख्दा चाहिँ बेला बेलामा अलि छिटो जाउँ न, अड हुन्छ फेरि भन्थे। बाटोमा सपना उसको नाम सपना, मैले नै राखिदिए उसको नाम सपना भन्ने गीत पुरा मुडमा गाउँदै थियो मोटु। तोरीबारीको दृश्यले वा मेरो साथले ऊ निकै रमाएको महसुस गर्दै थिएँ। मलाई उसको यो चुलबुल रूप पनि साह्रै मन पर्दै थियो। सौरा घुम्यौँ, साह्रै रमाइलो भयो। भोलिपल्ट फेरि बिहानको फर्स्ट आवरमा हामी डाँडा कालिका मन्दिर जाने कुरा भयो। त्यसैले बिहान 5 बजे नै हामी फेरि त्यही हिजोकै ग्रुप मौला कालिका गयौँ। मेरी दिदी सङ्गीता एकदमै हँसिली हुनुहुन्छ र मजाक पनि गरिरहनुपर्छ। ठाउँमा लबर चेयरमा बसेर फोटो खिच्यो भने जोडे छुट्छ भनेर भन्नुभयो। मैले उसलाई आऊ यसमा बसेर फोटो खिचौँ भन्दै ताने, तर ऊ मरिगई मानेन। दिदीलाई झन् मजा लागेछ क्यारे। बाटोभरि मौला कालिकासँगै आएको जोडीहरू सबैको ब्रेकअप हुन्छ, मेरो साथीको पनि यस्तै भएको थियो भन्दै कहानी सुनाउँदै हुनुहुन्थ्यो। मलाई भने मुर्छा परि हाँस्न मन लागेको थियो। पछि मोटुले मलाई सोध्यो, ओ हेलो, स्याङ्गीले भनेको जस्तै हुन्छ हो? मैले हावा होइन जिस्किनु भएको हो। बाइ द वे हजुरलाई के पिर पर्यो र? मैले भने। उसले होइन यसै सोधेको मात्र भनेर जवाफ दियो। हाम्रो दोस्रो भेट, तर फिजिकल रूपको पहिलो भेटको यादहरू धेरै बन्यो। मैले उसको प्रेजेन्स मिस गर्नेछु भन्ने लागिसकेको थियो। त्यही भेटबाट पनि होला उप्रति मेरो लगाव झन् बढी गाढा हुँदै गयो। यसरी बिहान बेलुका SMS, अनलाइनमा च्याट, दुःख सुख साटासाट हुँदा पनि हामी एकअर्कालाई कुन सम्बन्धले माया गर्थ्यौँ पत्तो थिएन। खालि यति थाहा थियो कि मलाई उसको साथ राम्रो लाग्थ्यो। बिहानै आउने उसको कलले मेरो दिन बन्थ्यो। मलाई केही परे उसले आफ्नो सबै काम छोडेर मेरो काममा मरिमेटेको देख्दा मलाई खुसी लाग्थ्यो। एक दिन सधैँ चाहिँ म अफिस गएँ। सधैँ बिहानको फर्स्ट कल उसको नै हुन्थ्यो। तर त्यस दिन भने कुनै कल आएको थिएन। बिहान कुरा नभएको त्यत्तिकैमा मन आत्तिने रहेछ। बिरामी भयो कि अफिस आ छैन कि अनेक कुरा खेल्न थाल्यो। मैले आफैले कल गरेँ तर फोन उठेन। SMS गरेँ, 1-2 घन्टासम्म रेस्पोन्स आएन। अफलाइन मेसेज कति लेखे तर केही रेस्पोन्स आएन। मेरो दिन नै खल्लो भयो। 2, 3, 4, 5 गर्दै अफिस पनि छुट्टी भयो। तर आज उसको एकचोटि पनि न कल आयो, न SMS, न त फेसबुकमा मेसेज नै। मैले लास्टचोटि फेसबुक खोलेँ, त्यहाँ मेसेज सिन देखेँ। बिहानदेखि आत्तिको मेरो मन भने अब चाहिँ कमसे कम फेसबुकको मेसेज सिन छ, मतलब हिज ओके भनेर अलि शान्त भयो। तर जानी मेरो मेसेज इग्नोर गरिरहेको छ भन्ने थाहा पाउँदा भने रिस पनि उत्तिकै उठ्न थाल्यो। कमसे कम म बिजी छु वा एउटा केही मेसेज त लेख्न सक्थ्यो भनेर नराम्रो लाग्यो। घर पुगेर फेरि अब त के पठाएको छ कि भनेर फेसबुक खोले, तर कुनै पनि सङ्केत थिएन। अरू 100 नोटिफिकेसन अनि मेसेजहरूको अर्थ नहुने रहेछ। जब आफूले चाहेको मान्छेको मेसेज नआएपछि मलाई खपिन सक्नुभयो अनि SMS लेखेर पठाएँ।
दिनभर इग्नोर गरेर बेसरी थाक्यो होला नि होइन? अब रेस्ट गर मजाले। गुड नाइट। एक्कासी एसएमएस आयो। हत्ता न पत्ता हेरे। एसएमएस मुटुको थिएन, मेरी स्कुलको एउटा साथी निनाको थियो। लेखिएको थियो, डियर श्रीता, म एकदम टेन्सनमा छु। मेरो एक्स बोयफ्रेन्डले कहिले के भनेर धम्की दिइरहेको छ। भेट्न आइज, नत्र तेरो र मेरो फोटो तेरो बुढालाई देखाइदिन्छु भन्दै धम्की दिइरहेको छ। म त पिल्सिएर मर्न आँटिसकेँ। त्यही माथि मैले प्रेग्नेन्ट छु। बुढाले थाहा पाए भने के सोच्ने हुन्? मलाई एकदम डर लागेको छ श्रीता। त्यसै त अत्तिएको मन। मेरो साथीको कुराले झन् मेरो मनै खलबलियो। मेरी साथी निना, हामी सँगै स्कुलमा पढ्ने सानोदेखिको साथी। मैले स्कुल चेन्ज गरे पनि हामी सधैँ सम्पर्कमा थियौँ। ऊ असाध्यै राम्री थिए। उसलाई आफ्नो बनाउन केटाहरूको लाइन लाग्थ्यो। केटाहरूको आकर्षणको केन्द्रबिन्दु थिइन् निना। आज यसले मलाई फुल दियो, आज फलानुले मेरो लागि यसो गर्यो उसो गर्यो, आज एउटाले मलाई प्रपोज गर्यो, यस्तै भनेर ऊ मलाई बेला बेलामा सुनाउने गर्थे। मैले त्यस्तो कुनै कुराको अनुभव कहिले गरिनँ, तर उसको कुरा सुन्दा साह्रै रमाइलो लाग्थ्यो अनि घरिघरि जिस्काउने पनि गर्थे। तर अचानक आज उसको व्यथा सुनेर मनै दुखेर आयो। उमेरको उन्माद हो, ठिक बेठिक छुट्याउन गाह्रो नै हुन्छ। उसले पनि सायद आफ्नो प्रेमीको छनौट गर्न जानिन होली। त्यति धेरै राम्रा र असल केटाहरूलाई अस्वीकार गरेर खै कुन्नी किन हो त्यो हेर्दै गुण्डा जस्तो देखिने केटालाई रोजिन्, जो ब्रेकअप भएको 4 वर्षसम्म पनि तनाव दिइरहेको थियो उसलाई। भोलि शनिबार थियो अनि मैले एसएमएस गरेँ, डियर निना, तिमी टेन्सन नलिऊ, म भोलि साई सेन्टर जाँदैछु। ठिक 10 बजे बिहान तिमी शिवालय मन्दिर अगाडि भेट्छु भनेर मेसेज गर उसलाई। अनि म पनि ठ्याक्कै 10 बजे त्यहीँ आउँछु। यस्तो बेला तिमीले धेरै टेन्सन लिनु हुँदैन। तिमी नआत्तिनु है, म छु नि। यी केटाहरू यस्तै हुन्, मन लाग्दा मिठा मिठा कुरा गर्छन् अनि पछि तनाव मात्र दिन्छन्। मैले मेसेज सेन्ड गरेँ अनि डेलिभर नोटिफिकेसन आयो, डेलिभर टु मोटु भनेर। ला, मैले उता पो मेसेज पठाएछु। केटाहरू यस्तै हुन् भनेर पनि सायद मैले उसको रिस यो एसएमएसमा लेखेको थिएँ। अब यो एसएमएस न डिलिट गर्न मिल्थ्यो न केही गर्न मिल्थ्यो। मैले फेरि निनालाई सेम मेसेज कपी पेस्ट गरेँ र सेन्ड गरेँ। उसले रिप्लाई दिई, ओके, सी यू, गुड नाइट। भोलिपल्ट बिहानै बाल विकास कक्षा सकिएपछि 10 बज्नु अगाडि नै म साई सेन्टरको साइडमा रहेको शिवालय मन्दिरमा गएँ। निना त्यही थिए। हामी दुई सल्लाह गऱ्यौँ, म मन्दिर नजिकै अलि आडमा बस्छु र त्यो केटा आएपछि राम्रोसँग सम्झाउँला। 10 बज्न लागेको थियो। त्यत्तिकैमा एउटा केटा मन्दिरको प्राङ्गणमा प्रवेश गर्यो। पछाडिबाट मात्र देखेकोले त्यही केटा होला भन्ने ठाने, तर त्यो केटाले निनालाई नभेटी यताउता अरूलाई नै खोजे जस्तो लाग्यो। जब अगाडिबाट अनुहार देखे बल्ल तिनछक परे। त्यो केटा अरू कोही नभएर मोटु थियो। उसलाई देख्ने बित्तिकै मेरो हिजोको रिस पीडा सबै हरायो। कस्तो माया लाग्दो अनुहार। लामो यात्रा गरेर आएको भएर पनि होला उसको अनुहार निकै थकित देखिन्थ्यो। ओ हेलो, कसरी आइपुग्यौ? मैले सोधेँ। तिम्रो झुकिएर आएको एसएमएसले यहाँ ल्याइ पुर्यायो। आज बिदा पनि थियो, त्यसैले तिमीलाई भेट्न पनि हुन्छ भनेर आएँ, उसले जवाफ दियो। मैले निनालाई साइग्रेससँग परिचय गराएँ र सबै जानकारी दिइसकेपछि साइग्रेस र म मन्दिरको आडमा छेलिएर बस्यौँ। केही बेरमै त्यो केटा पनि आइपुग्यो र निनाको छेउमा गएर केही हात उचालेको हाउभाव गरी ठुलो स्वरमा कुरा गर्दै थियो। म र साइग्रेस पनि उनीहरूको नजिक गयौँ र के भयो निना भनेर मैले निनालाई प्रश्न गरेँ। निनाले सबै कुरा विस्तारमा भनिन्। त्यो केटाले मलाई देखेर अलिअलि अड माने झैँ गर्यो। सायद उसले निना एक्लै हुन्छन् भन्ने सोचेको थियो। अनि मैले उसलाई राम्ररी सोधेँ, के हो कुरा, किन टर्चर दिइरहेको? तिमीहरू प्रेममा हुँदा जे भयो तिमीहरूको समझदारीमा भयो र ब्रेकअप पनि तिमीहरूको समझदारीमै भयो। अहिले आएर किन यस्तो बवाल गरिरहेको छौ? ऊ बढी नै कुल हुन खोज्दै थियो अनि चाहिने नचाहिने कुरा बोल्दै थियो। रिसमा निनाको आवाज ठुलो भयो र झर्केको बोली निस्किन थाल्यो। निना झर्किएकोले होला त्यो केटाको आवाज पनि ठुलो भयो। त्यो केटाले आफ्नो हद नाग्यो र निनालाई अपशब्द बोल्दै
तसँग मैले बिताएको पलहरूको भिडियो इन्टरनेटमा हालिदिन्छु भनेर थर्कायो। त्यो केटाको निम्नस्तरीय कुरा सुनेर मलाई असह्य भयो। निनालाई गाली गर्न प्रयोग भएको शब्द सुन्न साथ हात कुन बेला सक्रिय भएछ र त्यो केटाको गालासम्म पुग्न भइसकेछ। सायद जीवनमै पहिलो पटक मैले कसैलाई हात हाले होला। मुख सम्हालेर बोल, तेरो सब कुरा मैले मोबाइलमा रेकर्ड गरेकी छु। के सोचेछस्? तेरो यो व्यवहारले केटी मान्छे तर्सिन्छ अनि उसले भने बमोजिम गर्छे, फाइदा लुटुम्ला भने सोचेको छस् होला। त्यति सजिलो ठानेको छस्? आइन्दा निनाको अघि पछि त के मेसेज र फोनसम्म गरिस् भने पुलिस स्टेसनमा गएर कम्प्लेन गरिदिन्छु अनि जेलको स्वाद चाख्नु। यति भन्दै मैले साइग्रेस तर्फ हेरेँ। ऊ साइडमा बसेर सुनि मात्र रहेको थियो। हाम्रो बीचमा ऊ परिरहेको थिएन। तर जसरी मेरो हात थप्पडको लागि उठ्यो र केही ठुलो स्वर निस्किए, उसको आँखी भुइँले उसको कपाल छुने गरी अचम्मित भएको मुद्रामा ऊ थियो। अर्कोचोटि पनि थप्पड हान्लान् र स्थितिले अर्कै मोड लेला भन्ने डरले हो कि के हो, साइग्रेसले त्यो केटालाई बिस्तारै समाउँदै बार्दलीको अर्को छेउमा लग्यो र केही भन्न थाल्यो। के भन्यो हामीले सुन्न पाएनौँ, तर छिट्टै दुईजना फर्केर हामीतिर आए र साइग्रेसले भन्यो, निना, गल्ती मान्छेबाटै हुन्छ। यहाँ कसको गल्ती कति भनेर तौलिनतिर लाग्दा कसैको भलाइ छैन। कुनै दिन तपाईहरू एक अर्काको लागि जे पनि गर्न तयार हुनुहुन्थ्यो होला र आज एक अर्काको दुश्मन झै हुनुभएको छ। त्यही मान्छेलाई परिस्थितिले दुश्मन र मित्र दुइटै बनाइदिन सक्ने रहेछ। त्यसैले परिस्थितिलाई जित्नुहोस् र अगाडि बढ्नुहोस्। परिस्थिति र दुःखलाई जित्न सके जीवनमा कहिले निराशा भइँदैन। तपाईहरू एक अर्काको शुभचिन्तक भएर जीवन बिताउनुहोस्। उसको यति राम्रोसँग सम्झाउने कलाको त म फ्यान नै थिएँ। उसले ढुङ्गालाई पनि धुरु धुरु रोइदिने बनाउन सक्थ्यो। त्यो जादुले यहाँ पनि काम गर्यो। त्यो केटाले तुरुन्तै निनासँग माफी माग्यो र सबै फोटो र भिडियो त्यही डिलिट गर्यो र कहिले निनालाई दुःख नदिने बाचा गरी त्यहाँबाट गयो। हामी पनि निनासँग बिदावारी भएर मन्दिरबाट निक्लियौँ। साइग्रेस र म स्कुटी पार्किङ गरेर राखेको ठाउँसम्म सँगै हिँड्यौँ, तर हाम्रो दुवैको मुखबाट एक शब्द पनि निस्किएको थिएन। स्कुटी झिकिसकेपछि कहाँ लग्दिम भनेर मैले सोधेँ। उसले भन्यो, सुशोभितको घरमा। मैले ओके बस्नुहोस् भनेर स्कुटी चलाएँ। मनमा धेरै कुरा चल्दै थियो। हिजो झुक्किएर एसएमएस उता गएको थियो। मलाई अप्ठ्यारो छ भनेर बुझेर पो आएको हो कि यति टाढाबाट, कि आफ्नै केही कामले आएको होला। नत्र मेरो कल एसएमएस रिप्लाई दिन त भाउ खोज्नेले मेरो लागि यति टाढासम्म के आउँथ्यो र। जे होस्, जुनसुकै सिचुएसनलाई पनि राम्ररी ह्यान्डल गरिदिन सक्छ मोटुले। त्यहाँ त्यो केटाले हामीलाई हात हालेको भए त तमासा हुन्थ्यो होला। धन्न ऊ साथमा थियो र सबै कुरा कति सजिलै समाधान भयो। यस्तै यस्तै कुराहरू खेल्दै थिए मनमा, तर पनि हिजोको कुराले चित्त नमज्जाले दुखेको थियो। जलमहलको उकालो निर आइसकेकी थिएँ। झ्याप्प स्कुटी रोके अनि भने, झर्नुहोस्। हजुर, उसले भन्यो। मैले भने, झरी बक्सियोस्। बिचरा ऊ झर्यो अनि भन्यो, किन, के भयो? यहाँबाट आफै जानुहोस्, दिस इज योर पनिसमेन्ट भन्दै मैले स्कुटी घुमाएँ। ओ हेलो, प्लिज प्लिज सुन न, ऊ भन्दै थियो। त्यहाँबाट सुस्को घर 10 मिनट पनि थिएन। मलाई थाहा थियो मैले त्यहाँ छोडे पनि ऊ सजिलै जान सक्छ। म कति रिसाएकी छु र मेरो मन कति दुखेको छ भन्ने कुरा प्रुफ गर्न योभन्दा अर्को उपाय थिएन। सायद उसले मैले मजाक गरिरहेको छु भन्ने सम्झ्यो। तर मैले बीच बाटोमा एक्लै छोडेर केयर नगर्दा कस्तो पीडा हुन्छ भन्ने देखाउनलाई स्कुटी हुइकाएँ र घरतिर लागेँ। मिररबाट देखेँ ऊ मुस्काउँदै थियो। मेरो जिद्दीपन, मेरो रिस उसले सहजै स्वीकार्यो सायद। तर मनै त हो, कहाँ त्यति साह्रो निष्ठुरी हुन सक्थ्यो र। त्यति टाढादेखि थकित छ, बिचरा माया लाग्यो। स्कुटी फेरि घुमाए अनि हिँडिरहेको उसको साइडमा गएर मजाले हर्न मारे। ऊ मलाई देखेर हाँस्यो अनि भन्यो, मलाई थाहा थियो तिमी आउँछौ भन्ने। मैले भने, से सरी। उसले भने, व्हाट? से सरी। ऊ मुस्कुराउँदै, ओके बाबा, सरी। मैले भने, दुईचोटि उठ बस गर। कस्तो बच्चा जस्तो कुरा गरे? उसले भन्यो। अनि मैले भने, छिटो गर्ने भए गर, नत्र म गएँ। उसले पनि झेल्ली गर्दै उठ बस गरे जस्तो मात्र गर्यो। मैले भने, अहिलेलाई यति काफी छ, अरू हिसाब किताब पछि गरौँला भन्दै सुशोभितको घरतर्फ लागे।
उसलाई सुशोभितको घर बाहिर छोडेर म स्कुटी फर्काउन लागेको थिएँ। उसले रोक्यो मलाई र एउटा कुरा भन्नु छ भन्यो। मैले हतार छ, छिटो भन भने। सलमान खानको फ्यान त सलमान खान जस्तै दबङ रहेछौ त। यति भन्नलाई रोक्या कि अरू पनि कुरा छ? मैले सोधेँ। छपट भइगयो, अहिले होइन पछि। उसको जवाब सुन्ने बित्तिकै मैले स्कुटर बटारे र हुइकिएँ। घर पुग्नासाथ एसएमएस पठाएँ, 5 बजे नारेनी किनारमा भेटौँला। उताबाट जवाफ आयो, के हामी त्योभन्दा छिटो भेट्न सक्छौँ? किनकि म यो समय तिमीसँग बिताउन चाहन्छु, तिमीलाई अझ जान्न चाहन्छु। जति तिमीलाई जानेको थिएँ त्यो पर्याप्त छैन भन्ने मैले थाहा पाइसकेँ। आज जुन श्रीताको रूप देखेँ तिमीप्रति झन् श्रद्धा बढ्यो। अन्याय सहन नसक्ने तिम्रो बानीले मन फेरि जित्यो। तिमीले आफ्नो वास्ता नगरी साथीको नराम्रो सुन्न नसकेर हात उठायो। मैले तिमीमा आफ्नो भन्दा अरूको लागि चिन्तन गर्ने श्रीता पाएँ। हुन त हात उठाउनु आफैमा सही छैन, तर तिम्रो नियत सफा थियो। म यो समय सक्दो तिमीलाई जान्न चाहन्छु, तिमीसँग धेरै कुरा अझै सिक्न चाहन्छु। के हामी अबको 1 घण्टामा भेट्न सक्छौँ? एसएमएस देख्न साथ मैले सोचेँ, अरे यो मान्छे कस्तो हो? यस्तो बिजी सेड्युल हुँदा पनि यति टाढादेखि आउँछ। मलाई साह्रै माया लाग्यो। कति टाढादेखि आएको छ। माइक्रोमा गाह्रो हुन्छ, त्यही पनि औषधि खाएर यति टाढाबाट केवल मलाई भेट्नको लागि आएको छ। मैले अरू केही सोचिनँ अनि रिप्लाई दिएँ, ठिक छ, म 1 बजे आउँछु लिन, चोकमा आइराख्नु। नभन्दै चोकमा ऊ मलाई कुरिरहेको थियो। हामी देवघाटतिर लाग्यौँ। हामी देवघाट पुगुन्जेल 1 शब्द बोलेनौँ। ऊ आफ्नै दुनियाँमा थियो र म आफ्नै। तर त्यति थाहा थियो कि हामी दुवैको दुनियाँको केन्द्रबिन्दु एउटै नै थियो। हामी एउटा चौतारा मुनि बस्यौँ। हिजोको कुरालाई लिएर दुवैको मनमा अभिव्यक्त गर्नुपर्ने धेरै कुराहरू थिए, तर विषय कसरी कहाँबाट सुरु गर्ने भन्ने कुरामा अन्योलता थियो। केही बेरको मौनतापछि ऊ आफैले सुरु गर्यो, श्रीता, तिमी रिसाउनु स्वाभाविक हो। मैले हिजो तिम्रो एउटा पनि एसएमएस र फोन रेस्पोन्स दिइनँ। मलाई जाँच्नु थियो यो हामीलाई एक अर्का प्रतिको बानी मात्र हो कि यथार्थमै एक अर्काको साथको खाँचो परेको छ भन्ने। तिम्रो राति मिस्टेकले आएको एसएमएसले छर्लङ्ग बनायो कि श्रीतालाई मेरो साथले हौसला मिल्छ, सहयोग हुन्छ, म यो मौकामा उसँग हुँदा उसलाई राम्रो लाग्छ भनेर। अनि मैले केही नसोची बिहानैको माइक्रो लिएर तिमीलाई भेट्न आएँ। थाहा छैन सही गरे वा गरिन, तर जे गरे तिमीसँगको साथको निम्ति गरे। र तिमीसँग साथमा हुँदा दुनियाँ रङ्गीन भए झैँ लाग्छ, सारा समस्या हराए झैँ लाग्छ, कहीँ कतै कुनै कुराको तनाव नै छैन झैँ लाग्छ। के तिमीलाई नै त्यस्तै हुन्छ? उसको प्रश्नसँगै म हाँसेँ, मरी हाँसेँ। अरे किन हाँसेको? उसले सोध्यो। संसारमा ब्लस भन्ने शब्द पनि हुन्छ, थाहा छैन बुद्धु? यति बयान गरेछौ, मक्ख पर्नु परेन र? मैले भने। अनि ऊ पनि हाँस्यो। हामी बसेको चौतारा नजिकै चटपट बेचिरहेको थियो अनि मैले भने, ल मेरो तारिफ गरेको खुसियालीमा म तिमीलाई चटपट ट्रिट दिन्छु। अनि सान दिँदै भने, चितवनको चटपटको अगाडि त काठमाडौँको चटपट त फिक्का हो। ल चाखौँ न, उसले एक्साइटेड हुँदै भन्यो। मैले चटपट बेच्ने दाइलाई सक्दो पिरो अमिलो हालेर मिठो बनाउनु है भने, अनि साइग्रेसले तिमी यो खाऊ है, म अर्को खान्छु भन्यो। किनकि उसलाई मेरो स्वादभन्दा ठिक विपरीत पिरो मन नपराउने रहेछ र उसले अर्को भाग बनाउन लगायो। बिना खुर्सानी हालेको, त्यो पनि पहिला बनाएको मग पखाल्न लगाएर थोरै रातो कलर पनि आउन नहुने गरी बनाउन लगायो। मलाई साह्रै हाँसो लाग्यो। मैले उसको भागको चटपट देख्ने बित्तिकै कमेन्ट पास गरेँ, कस्तो बिरामीले खाने जस्तो चटपट, यो त भुजा र चाउचाउ हो। मैले जिस्काएँ, तर ऊ सुनेर पनि नसुने झैँ गरी आफ्नो जाउलोवाला चटपट साह्रै स्वाद लिएर गम गम खान थाल्यो। अब मेरो रिस सबै मरिसकेको थियो। मैले उसलाई अरू केही भनिनँ, सिर्फ यति अनुरोध गरेँ कि जबसम्म एकअर्कालाई साथ दिन सक्छौँ दिउँ, आजको दिनदेखि कहिले यस्तो नगर्नुहोस्। उसले मलाई गिफ्ट भनेर आफूले युज गरेको एउटा हुडी दियो अनि भन्यो, म के मान्यता राख्छु भने यो मेरो प्रिय हुडी हो, मैले आज आउँदा लगाएर आएको। मैले धोएको पनि छैन, तर यो किन तिमीलाई दिन मन भयो। मेरो प्रिय कुरा अहिले मसँग यो बाहेक अरू केही छैन भन्दै मलाई एउटा व्हाइट हुडी दियो।
धेरै लामो घण्टाको बसाइपछि हामी त्यहाँबाट निस्क्यौँ। मुटु पहिले नै सुशोभितको घरबाट बिदाबारी भएर आइसकेको रहेछ। मैले उसलाई पोखरा बस पार्कको स्टेसनमा छोडिदिएँ। माइक्रोबस कुदेसँगै मेरो फोनमा एसएमएसको टोन बज्यो। लेखिएको थियो, बाध्यताले छोडेर जाँदैछु। कुनै दिन सधैँलाई आफ्नो बनाई साथमा लिएर जाने गरी आउन पाऊँ। मिठा पलको लागि धन्यवाद। दसैँको बेला थियो। जताततै खुसी नै खुसी मात्र छ झैँ लाग्थ्यो। नयाँ कपडादेखि चाहिने अरू सब कुराको किनमेल पनि सकिसकेको थियो। अष्टमी नवमी गर्दा गर्दै टिकाको दिन पनि आयो। बिहानै उठेर नुहाइ धुवाइ गरे। पहिले घरमा हामी 5 जना भएर टिका लगाउने, अनि त्यसपछि गुन्जानगर गई हजुरआमाको हातबाट टिका लगाउँदै अन्तिममा भने मामा घर जाने सल्लाह भयो। जसै नयाँ लुगा लगाएर तयार हुँदै थिए, मैले ठ्याक्कै थाहा पाएँ कि मेरो पिरियड सुरु भएछ। नयाँ कपडा लगाएर टिका लगाउने मेरो इच्छाले त्यही पूर्ण विराम लगायो। मम्मी कराउँदै हुनुहुन्थ्यो, याद गर्नु पर्दैन, औषधि खानुहुन्थ्यो नि बरु। घरमा टिका लगाएर मम्मी ड्याडी दिदी बहिनी हजुरआमाको हातबाट टिका लगाउन गुन्जानगर जानुभयो। म भने एक्लै घरमा टिभी हेर्दै बसिरहेकी थिएँ। यत्तिकैमा भाइबरमा मेसेज आयो। हेरे साइग्रेसको रहेछ। कालो स्वेटरमा सजिएको ठुलो निधारमा उसको रातो टिका र कानको जमराले झन् अनुहार नै तेजिलो देखिएको थियो। कस्तो ह्यान्डसम देखिएको, मैले रिप्लाई गरेँ। खोइ त तिम्रो फोटो पठाएको, उताबाट रिप्लाई आयो। मैले आफू जस्तो गतिमा थिएँ त्यही गतिमै फोटो पठाइदिएँ अनि भने, यही हो मेरो दसैँ। उसले तुरुन्तै कल गर्यो अनि आत्तिँदै सोध्यो, किन, के भयो, सन्चो भएन र? होइन, ठिकै छु, तर बिहानै पिरियड्स भयो त्यसैले टिका लगाउनु भएन, मैले भने। अरे तिमी यस्तो पढे लेखेको भएर पनि यस्तो कुरा मान्छौ? उसले भन्यो। मलाई थाहा छ यो सब नेचुरल कुरा हो। हुन त हाम्रो घरमा हामीले अरूले जस्तो 3 दिनसम्म छुट्टै बिस्तारा लगाएर सुत्न पर्दैन, अनि किचनमा जान पनि रोकटोक छैन। तर पनि मन्दिरको थानमा जान चाहिँ अझै पनि मेरो मन मान्दैन। पाप लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा मेरो मस्तिष्कमा यति साह्रो गढिसकेको छ नि, चाहेर पनि म त्यसलाई उखेल्नै सक्दिनँ। सानैदेखि रोपिएको त्यो बिउ अहिले बिरुवा हुँदै ठुलो रुख भइसकेको छ। त्यसको हाँगा बिगा त काट्न सकौँला, तर जरैबाट उखेलेर फाल्न नसकिँदो रहेछ। समय र उमेर बित्दै जाँदा लेभल अफ अन्डरस्ट्यान्डिङ वा बुझ्ने क्षमताले गर्दा धेरै कुराको ज्ञान भए तापनि जरै गाडिसकेको कुरालाई भने निमिटा नपार्न गाह्रो हुने रहेछ। तर थाहा छ मोटु, खासमा भन्नुपर्दा कमजोरी हाम्रै रहेछ। हाम्रो समाजमा परम्पराको नाउँमा अनेक अन्धविश्वासका कुराहरू छन्, जुन हामी अझै पनि कतै न कतै कहीँ न कहीँ त्यसलाई पछ्याइ नै रहेका हुन्छौँ। कसैले म त पिरियड्सको बेला पनि मन्दिर जान्छु, टिका लगाउँछु भनेको सुन्दा पनि वाउ कस्तो आँट गरेको झैँ लाग्छ। साइक्रेसले थप्यो, श्रीता, म गलत पनि हुन सक्छु, तर मेरो बुझाइमा जसरी एउटा आमाको लागि आफ्नो सन्तान जुन अवस्थामा हुँदा पनि उत्तिकै प्यारो हुन्छ, भगवानलाई पनि आफ्नो भक्तहरू महिनावारी हुँदा होस् वा नहुँदा होस् उत्तिको प्यारो हो नि, होइन र? फेरि ईश्वरको बास कहाँ छैन र? कण कणमा हामी सबैको हृदयमा बास छ भगवानको। त्यही पढाउँछौ होइन तिमी बाल विकासका बच्चाहरूलाई पनि? हुन त मैले पनि यो मामलामा के हदसम्म रूढिवादी पक्षलाई पन्छाएर व्यवहारमा उतारिरहेकी छु, तर पनि केही प्रतिशत भने बाँकी नै छ। थाहा छ मोटु, यदि मेरो कोखबाट छोरीको जन्म हुन्छ भने म उसलाई आफ्नो रीति परम्परा सारा कुरा सिकाउँछु। तर यो मामलामा भने म उसलाई पिरियड्स हुँदा छुट्टै सुत्नुपर्छ, किचनमा जानु हुँदैन, आफ्नो बुवा दाई भाइलाई छुन पनि हुँदैन, मन्दिर जानु हुँदैन, यस्ता उस्तै कुराबाट भने टाढा नै राख्छु। उसलाई यो नेचुरल कुरा हो, सबै लेडिजले भोग्नुपर्छ। यस्तो बेलामा तिमीले आराम गर्नुपर्छ, तागतिलो खानुपर्छ, हाइजिनमा बढी ध्यान दिनुपर्छ भन्ने बाहेक अरू केही पनि सिकाउँदिन। ऊ मेरो कुरा सुन्दै थियो अनि सायद अन्तिमको कुरा सुनेर होला, ए त्यस्तो पो है भन्दै ठट्टौले रूपमा जिस्काउँदै थियो। उसले थप्यो, तिमी एक्लै बोर भयो होला है, म खाना खाएर अनलाइन आउँछु अनि च्याट गरौँला। मैले भने, पर्दैन, तिमी रमाइलो गर, म टिभी हेरेर बसौँला, तिमी चिन्ता नगर। उताबाट जवाफ आयो, म त तिमी टिका लगाउन मामा घर जाने भन्दै थियौ, अब गफ गर्न पाइने भएन भनेर बरु टेन्सन लागेको थियो। यो मामलामा चाहिँ मलाई फाइदा भयो है भनी हाँस्दै फोन राखिदियो। 2014मा नेसनल युथ कन्फरेन्स धरानमा हुने कुरा भएछ र प्रोग्राम एमसीको लागि मेरो नाम पनि छनौट भएछ। मलाई साइक्रेसले भन्यो,
2 दिनको प्रोग्राम छ, एक दिन तिम्रो, अर्को दिन सबिका बहिनीको। पालो उद्घोषण छ अनि पहिलो दिन अलिक गाह्रो हुन्छ, त्यसैले दोस्रो दिनको सेड्युल माग्नु कोअर्डिनेटर दाइसँग भन्दै मलाई सल्लाह दिँदै थियो। फोन राखेपछि मैले अरू केही नसोची सिधै कोअर्डिनेटर दाइलाई फोन गरेर दाइ म ओपनिङ डेको एमसी गर्छु, मलाई फर्स्ट डेको सेड्युल मेल गरिदिनु भन्दै फोन राखेँ। यो पहिलो पटक थियो होला मैले साइग्रेसले भने बमोजिम ठ्याक्कै उल्टो काम गरेको। सायद यसलाई मेरो अहम भनौँ या एक किसिमको आत्मविश्वास। मलाई मैले किन सक्दिनँ र सक्छु भन्ने अनुभूति थियो। स्टेजमा आत्तिन्छ भन्ने सोचेर उसले मलाई सजिलो गराउन खोज्दै थियो सायद। तर म यतिसम्म कन्फिडेन्ट थिएँ कि स्पिचको मामलामा 19-20 भए तापनि एएमसी गर्दा अवश्य नै मैले उसलाई निराशा गर्दिनँ भन्ने आत्मविश्वास सायद कता कता बढी थियो। काठमाडौँका सबैजना वेल ट्रेन्ड हुन्छन्। दोस्रो दिनको एमसी गर्ने बहिनी म भन्दा 10 गुणा बढी एक्सपिरियन्स थिइन्, तर मैले आफूभित्र भयभरको आँट समेटिसकेकी थिएँ म सक्छु भन्ने। साइग्रेसहरू प्रोग्रामको दिनभन्दा 2 दिन अघि नै धरानको लागि निस्किएका थिए। धरान जाँदा नारायणगढ हुँदै जानुपर्ने थियो। उनीहरू चढेको बस मेरो घर नजिकको चोकबाट पास भएछ। सबैको अगाडि फोन गर्न मिलेन होला, त्यसैले मैले एसएमएस पाएँ। लेखिएको थियो, तिमी म भन्दा यति नजिक हुँदाहुँदै पनि तिमीसँग भेट्न पाइन, कस्तो विडम्बना। मैले उसको कुरा बुझेँ। हुन पनि हामी नभेटेको 3-4 महिना भइसकेको थियो। 5 मिनटको दूरीमा हुँदाहुँदै पनि एक अर्कासँग भेट्न नपाउँदा झन् बढी खल्लो महसुस हुने रहेछ। मैले रिप्लाई दिएँ, अब धरानमा भेटौँला नि, किन आत्तिएको। उनीहरूको बस पारस बस पार्कमा खाना खान रोकिएछ। यो पटक एसएमएस होइन, मलाई फोन आयो। हाम्रो बस पारस बस पार्क भन्ने ठाउँमा रोकेको छ, के तिमी आउन सक्छौ? 5 मिनटलाई भए पनि तिमीलाई भेट्न पाउँथे कि। उसको यो कुरा सुनेर साह्रै माया लागेर आयो अनि सम्झाउँदै भने, अहिले राति भइसक्यो, म आउन मिल्दैन। तिमी गएर त्यहाँ प्रोग्रामको तयारीमा जुट अनि म पर्सि त आइहाल्छु नि। यसरी हामी पनि म लगायत जम्मा 30 जना युथहरू नारायणगढ साई सेन्टरबाट प्रतिनिधित्व गर्दै धरानतिर लाग्यौं। बसको क्षमताभन्दा 4-5 जना मान्छे बढी भएको हुँदा सिटको कमी थियो, तर जसो तसो मिलिजुली पालो बसेर भए पनि हामी धरान पुग्यौं। 4-5 बजे बिहान पुगेका थियौं र प्रोग्राम सोही दिन त्यस्तै 10-11 बजे सुरु हुँदै थियो। हामीलाई बस्ने ठाउँ देखाइयो। मैले सबैलाई एकछिन रेस्ट गर्न भने, तर आफू चाहिँ प्रोग्राम सेड्युल हेर्दै आफ्नो काम गर्न थाले। 1 घण्टा भए पनि सुत, तँलाई गाह्रो हुन्छ स्टेजमा फेरि, मेरी दिदी सङ्गीताले भन्नुभयो। हुन पनि त्यति लामो दूरीको यात्राले ज्यान थकित थियो। रेस्ट पुगेन भने स्टेजमा हाई आयो भने झन् बेजत हुन्छ जस्तो लाग्यो। अनि दिदी बहिनीले तातो बनाइराखेको बेडमा घुस्रे र अलार्म लगाएर सुते। धेरैमा 1 घण्टा सुते होला। सबैजना प्रोग्रामको एक्साइटमेन्टमा हल्ला खल्ला गर्दै थिए अनि हामी पनि फ्रेस भएर सिधा चिया नास्ता खान गयौँ। मेरो मोबाइलमा एसएमएस र कल आएको रहेछ साइग्रेसको। तिमी कता छौ? यहाँ आइपुगेपछि कल नगरे पनि एसएमएस त गर्नुपर्छ नि। यहीँ भएर पनि देख्न पाएको छैन, कस्तो निष्ठुरी तिमी त। म एसएमएस हेर्दै मुस्कुराएँ तर रिप्लाई दिन। चिया खाँदै गर्दा टाढाबाट व्हाइट सर्ट प्यान्टमा मैले उसलाई देखेँ। कति दिन महिना नै उसलाई देख्न नपाएर यी नजर तडपिएका रहेछन्। उसको त्यो तेजिलो अनुहारले मेरा नयन नै रसाएर आए। मेरी दिदी सङ्गीता, बहिनी रञ्जिता सबै हामी सँगै नै थियौँ। ऊ सरासर मेरो नजिक आयो अनि साईराम भन्यो। मलाई चाहिँ अलि अप्ठ्यारो, कता कता लाज लागे जस्तो भयो। साइग्रेस नारायणगढ आइरहने हुँदा उसलाई हाम्रो सेन्टरको सबै युथहरूले राम्ररी चिन्दथे अनि आफ्नै दाइ जस्तै ठान्दथे। सबैजना बिरानो देशमा कोही आफ्नो मान्छे भेटे चाहिँ गर्दै उसँग झुम्मिँदै थिए। दाइ मेरो नाम रजिस्टर भएको छैन, दाइ मेरो व्हाइट ड्रेस त सबै कचाकुचुक भएछ, आइरन कोसँग माग्ने, दाइ ठ्याक्क कति बजी प्रोग्राम सुरु हुन्छ, अनेक कुरा सोध्दै थिए सब। म चाहिँ मुसु हाँस्दै हातमा तातो चिया समाउँदै उसलाई निहाल्दै थिएँ। त्यसै त थकित थिए, त्यही माथि भर्खर सुतेर उठेको अनुहार पानीले मात्र धोएर आएकी थिए चिया खानको लागि। अनि उसले भन्यो, श्रीताजी स्टेजमा चाहिँ अलिक फ्रेस भएर आउनु है।
यो कुरा सेड्युलमा चेन्ज भएको छ है भन्दै मलाई साइडमा लगेर आफ्नो हातमा भएको फाइल देखाए जस्तै गरी मसँग गफ गर्न थाल्यो। तिमीलाई अलिकति पनि लाग्छ छैन है आएपछि एउटा मेसेज गर्न सक्दैनौ? नारायणगढ सेन्टरबाट पनि सबैजना आइसक्नु भयो भनेर अरूबाट थाहा पाउनु पर्ने मैले। अनि कस्तो बिरामी जस्तो देखिएको, गाह्रो भयो बाटोमा, निन्द्रा पुगेन र? ऊ मेरो भरपुर क्लास लिँदै थियो। मलाई थाहा थियो यो उसको गाली होइन, म प्रतिको चिन्ता थियो। म मुसु मुसु हाँस्दै थिएँ अनि मैले भने ल म एकछिनमा रेडी भएर आउँछु, मलाई फुलगुच्छा अर्पण गर्नेहरूको नाम लिस्ट तयार पारेर दिनुहोला भन्दै म जान लाग्दा उसले फेरि भन्यो, मोटु अल द बेस्ट है, तिमी भन्दा म पो आत्ति रहेछु यार। अरे किन आत्तिएको, पोखरा कन्फरेन्सको जस्तो हुन्न, विश्वास गर। एकछिनमा हामी सबैजना सादा सेतो र ढाकाको पारी भएको सारीमा सजिएर प्रोग्राम हलतिर लाग्यौं। मैले आफूलाई चाहिने सबै कुरा तयार गरेर गएँ अनि हलमा पसेँ। सायद पहिलो पटक नै होला मलाई उसले सारीमा प्रत्यक्ष देखेको। जसै मलाई स्टेजमा उक्लिएको देख्यो उसले आफ्नो ध्यान मतिर केन्द्रित गरेन र धरान बजार परिक्रमा गर्ने कार्यक्रमको तयारीमा लाग्यो। शुभारम्भ सत्रमा सबैजना उता गए। म लगायत जम्मा 2-4 जना मात्र प्रोग्राम हलमा थियौं र धरान बजार परिक्रमा लगत्तै प्रोग्राम सुरु हुने सेड्युल थियो। त्यसैले त्यतिन्जेल म तयारी अवस्थामा बस्नलाई सेड्युलको रिभिजन गर्दै थिएँ। एकछिनमा सबैजना र्यालीबाट फर्किएर हलमा प्रवेश गरे। 1500 जनाले भरिएको त्यस हलमा मेरो एक्लो आवाजले ओपनिङ गर्नुपर्ने थियो। थोरै नात्तिको पनि होइन, तर स्टेजबाट साई ग्रेस, दिदी सङ्गीता, बहिनी रञ्जिता अनि निकिता, सुशोभित, राहुल दाई सबैलाई देख्दा यी सबै आफ्नै त हुन्, किन आत्तिएको झै लागेर आयो। भगवानलाई यस्तो ठुलो अवसरको लागि धन्यवाद गर्दै आफ्नो प्रोग्राम सुरु गरे। सबैले मेरो काम मन पराउनु भएछ, तर साई ग्रेसबाट कुनै प्रतिक्रिया आएको थिएन। सांस्कृतिक कार्यक्रम सकिएपछि बेलुका रुममा गएर मोबाइल चलाउन ब्यागबाट मोबाइल झिके, त्यहाँ SMS थियो। पोखराको श्रीताको 1% पनि लागेन। यो श्रीताको प्रस्तुति धेरै राम्रो थियो। तिम्रो प्रस्तुतिले आफैलाई प्राउड महसुस गराइरहेको छ, वेल डन। दुई दिनको प्रोग्राम सकिएपछि हामी घरतिर फर्कने कुरा थियो, तर धरानका केही विशेष ठाउँ चाहिँ घुमेर मात्र फर्किने सल्लाह भयो। राहुल दाई, सुशोभित र अरू भाइहरूसँग साइग्रेसको राम्रो बोन्ड भएकोले सबले उसलाई हामीसँग घुम्न जाने प्रस्ताव राखेछन् र ऊ पनि हामीसँगै आयो। हामीले धरानसँगै घुम्यौँ। त्यति मात्र नभएर ऊ हाम्रै ग्रुपसँग नारायणघाट फर्किने कुरा भयो अनि हामीसँगै रामाशिष दाईको घर सिराहा अनि जनकपुर धाम जानकी मन्दिर घुमफिर गर्दै नारायणघाट फर्कियौँ। धरानको यात्राले मोटुसँग मेरो नाता झन् बढी प्रगाढ भएको पाएँ। मेरो दिदी बहिनीसँग पनि राम्ररी घुलमिल भएको हुँदा म झन् बढी खुसी भएँ। धरानको अविस्मरणीय यात्रामा मोटुको साथले झन् मेरो यात्रालाई सुनमा सुगन्ध थप्ने काम गर्यो। कन्फरेन्स सकेको लगभग 1 महिनापछि भ्यालेन्टाइन विक सुरु हुँदै थियो। अहिलेसम्म गएको भ्यालेन्टाइन भनेको मेरो लागि कागलाई बेल पाकेको जस्तै थियो, हर्ष न विस्मात। तर यो पटकको भ्यालेन्टाइनले केही नयाँ लिएर पो आउँदैछ कि वा उसबाट केही विशेष पो आउँछ कि, मनमा कता कता आशाको झिल्कोहरू बल्दै थिए र यही सोचमा SMS पठाएछु। खोज्न थाले आँखाले मिठो सपना, रोज्न थाले मनले नयाँ भावना। हामी नेपालीहरूको मन ठुलो हो कि विनम्रता ठुलो हो, जति चाडपर्व पनि मनाउन सक्ने। देशभरिकै संस्कृति त मनाउँछौँ, विदेशी पर्व र उत्सव पनि त्यत्तिकै अँगाल्न सक्ने क्षमता हामीमा छ। खैर, हामी जस्तो 90s का जेनेरेसनलाई झन् भ्यालेन्टाइनले कसरी अछुतो राख्न सक्थ्यो र? त्यही प्रेमको पर्व प्रणय दिवस अर्थात् भ्यालेन्टाइन यो पटक पनि आएको थियो। गएका अरू वर्षहरूमा खासै वास्ता भएन, या भनौँ कोही समीप नभएकोले पनि हुन पाएन, तर यो पटक भने मनमा अनेक कुराहरू खेल्दै थिए। प्रश्न थियो उसको मनमा के छ,
सम्भवतः उसलाई पनि प्रश्न छ मेरो मनमा के छ, तर शब्दमा बोलिएका थिएनन्। हुन पनि शब्दमा नबोलिएका बोलीहरू फुटाउन पनि यही दिनलाई रोजिन्छ। त्यसैले पनि झन् उकुस मुकुस बढ्दै थियो। यदि उसले सम्बन्धको बारेमा आफ्नो भावना आजै भनिहाल्यो भने मैले कसरी प्रतिक्रिया दिने होला? नाइ त्यस्तो नगरे हुन्थ्यो, टिनेजमा हुन्थ्यो होला भने रमाइलो लाग्थ्यो पनि होला। तर यो उमेरमा कतै भएको यस्तो राम्रो सम्बन्धमै केही समस्या पो आउला कि भनेर अत्यास लाग्दो रहेछ। यस्तै यस्तै अनेक कुरा मनमा खेलाउँदै अफिस पुगे। अफिस पुग्न साथ मेरो डेस्क अगाडिको कुर्सीमा कोही मेरो लागि कुरिरहेको रहेछ। मेरो स्कुल पढ्दाको पुरानो साथी शेखर। मेरो अफिसको फ्ल्याटसँगै ग्रेस कन्सल्टेन्सी नाउँको एउटा अर्को अफिस थियो, जहाँ चितवनका प्राय बाहिर एप्लाई गर्न खोज्ने विद्यार्थीहरू आइएल्स गर्न आउँथे र त्यही नै मैले मेरो धेरै पुराना साथीहरूलाई भेट्ने मौका पनि पाउँथे। मेरो काम गर्ने डेस्क मूल ढोकातिर फर्केको हुनाले ग्रेस कन्सल्टेन्सीमा आउने जाने आगन्तुकहरू सजिलै देखिन्थ्यो र सोही क्रममा एक दिन साथी शेखरलाई कन्सल्टेन्सी बाहिर निस्केको देखेँ। मैले उसलाई लगभग 8-9 वर्षपछि देख्दै थिएँ। स्कुल छोडेदेखि नै कहीँ कतै पनि उसलाई भेटेको वा देखेको थिइनँ। एकचोटि बरु फेसबुकमा खोजेको चाहिँ थिएँ, तर मैले उसको फोटो र नाम मिल्ने कुनै प्रोफाइल भेट्न सकेकी थिइनँ। एक दिन मैले उसलाई र उसले मलाई देख्नु एकैचोटि भएछ क्यारे। हामी एकछिन एक अर्कालाई हो कि होइन झैँ गरी हेराहेर गर्न थाल्यौँ। दुवैलाई के बोल्ने के गर्ने अन्योलता थियो। त्यही पनि म उठेर ढोकासम्म पुगेँ अनि हेलो शेखर भन्दै अन्कनाएर बोले। ओ माई गॉड श्रीता, कति वर्षपछि भेटेको तिमीलाई। तिमी हो जस्तो लाग्छ, फेरि हो कि होइन जस्तो पनि भयो। ऊ म भन्दा बढी नै खुसी देखिन्थ्यो। अनि मैले पनि थोरै एक्साइटमेन्ट देखाएर बाफ्रे त्यही त है, कति वर्ष भयो नि नभेटेको। देख्यौ मैले तिमीलाई चिने। आफू सुरुमा बोल्न गएको हुँदा धाक लगाउँदै मैले भने। चौचौको जस्तो कुलुङ कुलुङ कपाल हुने शेखरले आफ्नो कपाल सिधा र सर्लक्क लामो राख्न थालेको रहेछ। ओहो, भनेपछि गुन्द्रुक कट कपाललाई सिधा बनाएर पालेछौ त। कति लामो, हुन पनि 8 वर्ष लगाएर पालेको कपाल यति लामो त हुनै पर्यो नि होइन, मैले मजाक गर्दै भने। अरे तिमी पनि कपालको पछाडि नलाग न अब। हामी केटा मान्छेले त कपाल पाल्नै नहुने रहेछ। सबैले क्वेसनको भक्कारी थुपार्दिने, किन नकाट्या, अझै कति लामो पाल्ने, कपाल झर्दैन तेरो, कुन स्याम्पू लगाउने भनेर सोध्ने सोधा एकातिर छ। उता घरमा फेरि कपाल त पालिस, अब धोती चुरा लगाएर हिँड भनेर मम्मीले कराएर हैरान छ। कुन दिन काट्दिन्छु यो पनि, अलिकति चिडिँदै भन्यो शेखरले। अनि मैले कुरा मोड्दै सोधेँ, अनि कसरी आयो त यहाँ? ए आइल्स क्लासलाई बुझ्न आएको थियौँ, अब एकछिनमा ट्रायल क्लासमा पनि बसी हेरौँ भन्ने कुरा भयो, त्यसैले। शेखरले जवाफ दिएपछि फेरि सोध्यो, अनि तिमी चाहिँ यहाँ के गर्दै? तिमी नि आइल्स गर्न आयौ क्या? ए होइन, म यहाँ अफिसमा काम गर्छु। तिमी क्लास लिएर आऊ अनि भेटौँला। मैले शेखरलाई क्लासको लागि बिदा दिएँ र क्लास 7मा हुँदाको पुरानो दिनलाई स्मरणमा स्वागत गरेँ। शेखर र म दुवै एउटै स्तरका स्टुडेन्ट थियौँ, एभरेज, र हामी सधैँ सेक्सन पनि एउटैमा पढ्थ्यौँ। स्टुडेन्टहरू धेरै भएका हुनाले सेक्सन ए बी सी डी गरेर 4 सेक्सन थियो र हामी दुवै सेक्सन बीमा पढ्थ्यौँ। कहिले मेरो रोल नम्बर अगाडि हुन्थ्यो त कहिले उसको अगाडि। म स्वभावले क्लासमा कम बोल्थेँ। मेरो बेस्ट फ्रेन्ड विजयलक्ष्मी सहित मेरो अरू 2-3 जना बाहेक अरू कोहीसँग त्यति बोल्दिन थिएँ। तर बिस्तारै बिस्तारै यही साथी शेखरले म प्रति विशेष व्यवहार देखाउन थालेको थियो र म पनि उसको आत्मीयताले गर्दा उसँग बोल्न थालिसकेकी थिएँ। तारिफ कसलाई मन नपर्ला? मानवीय स्वभाव नै हो तारिफ सुन्न रुचाउनु। एक दिन यत्तिकै तारिफको वाक्य सुन्यो, कति राम्रो लाग्छ मलाई तिम्रो कपाल। आवाज त सुन्यो, तर कसलाई भनिएको थाहा यकिन थिएन। मैले सोचेँ शेखरले सँगै रहेको कृतिकाको लागि भनेको होला। जब थाहा पाएँ त्यो प्रशंसा मेरो लागि थियो भनेर म त एकछिन अक्क नबक्क परेँ। सबले कृतिकाकै कपालको बयान गर्थे। मेरो जस्तो वेभी, त्यसमाथि यति छोटो कपाल कसरी कसैलाई मन पर्न सक्छ र? मैले बुझिनँ। त्यही पनि थ्याङ्क यू भनिदिएँ। अर्को दिन फेरि लौ चक्लेट भन्दै मलाई ल्याक्टो चक्लेट दियो। मैले मेसो पाइरहेको थिइनँ किन यो केटा मसँग यसरी व्यवहार गर्दैछ भनेर। बिहान सधैँ गुड मर्निङ श्रीता भन्दै हात मिलाउन आउँथ्यो र सधैँ जाने बेलामा बाई श्रीता भन्ने गर्थ्यो। जे भए पनि उसँग भलाद्मी सम्बन्ध बन्दै थियो।
हामी दुवैजना टेबल टेनिसको शौकिन थियौँ। लिजर पिरियडमा छिटो छिटो टेबल टेनिस सँगै खेल्थ्यौँ। ऊमा हार्न लाग्दा एक मिस मलाई देऊ भने मेरो स्कोर बनाउँदै मलाई बचाइदिन्थ्यो। मैले सधैँ नोटहरू समयमा गर्ने हुँदा मसँग कहिले नेपाली कहिले साइन्सको नोट देऊ न भन्दै माग्ने गर्थ्यो। घर जाने बेलामा हामी स्कुल बस कुर्नुपर्ने हुन्थ्यो अनि उसको बस जाँदा मलाई सधैँ बसबाट हात हल्लाएर बाई गर्दै इसारा गर्थ्यो। सायद कसैले आफूलाई बढी नै प्रायोरिटी दिएर होला, कता कता मलाई पनि अग्लो अग्लो काले काले वर्णको शेखर राम्रो लाग्दै थियो। तर त्यो बेला यस्तो लभ सब क्रस भन्ने कुरा दिमागको कुनै कुनामा पनि थिएन। तर जब पछि अलि बुझ्दै गएँ कसैले तिम्रो फर्स्ट क्रस को हो भन्दा मैले उसैलाई सम्झिने गर्थेँ, तर जवाफमा भन्ने गर्थेँ सलमान खान। शेखरलाई पनि म राम्रो लाग्ने रहेछु, जुन कुरा मैले क्लास 8 मा अर्को स्कुल चेन्ज गरेपछि बल्ल थाहा पाएँ। मेरो घरको ल्यान्डलाइन नम्बर मेरा साथीहरूसँग मागेको रहेछ उसले। उनीहरूले प्राइभेट नम्बर दिन्न भनेर व्यवस्था गरेका रहेछन्। यस्तै रमाइलो कुरा सम्झिँदै थिए, शेखर नक गर्दै आइपुग्यो। हामीले निकै बेर पुराना दिन, पुराना साथीहरू, स्कुलको सर मिस, हाम्रो बस चलाउने ड्राइभर दाइहरू सबैको बारेमा गफ गर्यौँ। हामी सम्झनाको डोरी बाटेर पुराना दिनहरूमा बेसरी पिङ खेल्दै थियौँ। शेखर मलाई हेर्दै भन्न थाल्यो, तिमी त जस्ताको त्यस्तै रहेछौ, उस्तै सादापन, उस्तै मुस्कान, त्यत्तिकै राम्री। अनि मैले पनि हाँस्दै भने, तिमी पनि अहिले गोरे गोरे भएछौ। यसरी लगभग 1 महिना नै शेखर सधैँ आउने बित्तिकै मलाई गुड मर्निङ भन्दै आउँथ्यो र जाने बेलामा गए है भन्दै बाई गर्न आउँथ्यो। सानोको शेखरले सानी श्रीतालाई गुड मर्निङ र बाई गरेको सम्झिन्थे अनि 8 वर्षपछिको कहानी दोहोरिएको जस्तै लाग्थ्यो। उक्त भ्यालेन्टाइन दिनको दिन शेखरलाई त्यति बिहान देखेपछि मैले सोधेँ, आज क्लास छिटो थियो र तिम्रो, छिटो आएछौ त? होइन, आज बजार आउने काम थियो त्यसैले छिटो भयो, उसले भन्यो। ए ठिक छ, त्यसो भए बिहानै आएको रहेछौ, चिया खाजा के खान्छौ, मगाइदिऊ? मैले सोधेँ। अनि उसले खाजा त मैले अघि खाएँ, तिमीले साथ दिने भने चाहिँ चिया खाउँला भन्ने जवाफ दियो। म हाँस्दै, म भर्खर खाना खाएर आएको, तर ठिकै छ, साथीको लागि 1 कप चिया त खाइदिइहाल्छु नि भन्दै 2वटा चिया मगाएँ। अनि हामी चिया खाँदै कुराकानी गर्दै थियौँ। आज ऊ अरू दिन भन्दा अलि बोल्न अप्ठ्यारो माने चाहिँ गर्दै थियो। सन्चो छैन तिमीलाई कि केही टेन्सन भयो? अलि न्याम्म देख्छु नि, मैले सोधेँ। उसले सब ठिक भएको कुरा बतायो। एकछिन कुरा गरेर अब आफू क्लासमा जानुपर्ने भन्यो अनि मेरो हातमा एउटा खाम दिँदै यो पढ है भन्दै ऊ त्यहाँबाट गयो। भ्यालेन्टाइनको दिन लेटर पाउनु भनेको केही न केही छ भन्ने लागेर मन थोरै खिन्न पार्दै मैले लेटर झिकेँ। त्यसमा लेटर थियो अनि साथमा राखिएको थियो मयूरको प्वाँख। अनि मयूरको प्वाँख देख्ने बित्तिकै मैले झ्यालस्स सम्झिएँ अनि मेरो नोटहरू लिएर जाँदा यो चाहिँ किन राख्या भनेर उसले सोध्ने गर्थ्यो अनि मैले चाहिँ मलाई मयूरको प्वाँख निकै मनपर्छ भन्ने गर्थेँ। प्वाँखलाई हेरेँ, साइडमा राखेँ र लेटर पढ्न लागेँ। डियर श्रीता, क्लास 7 देखि नै राम्रो लाग्ने मान्छे एक्कासी धेरै वर्षपछि आफ्नो सामु देख्दा कति हर्ष महसुस गरे सायदै भन्न सक्छु। तिमीलाई पहिलोचोटि देख्दा मलाई विश्वास नै लागेको थिएन कि मेरो सामु तिमी छौ भन्ने। तिमीले स्कुल छोडेदेखि मैले तिम्रो फोन नम्बर पाउन कति प्रयास गरेँ अनि तिम्रा साथीहरूलाई मेरा मनका कुरा बताइदिन पनि भने, तर उनीहरूले तिमी यस्तो कुरामा चासो राख्दैनौ भनेर कुरै टारिदिए। हो, बीचमा कतै तिम्रा याद ओझेल भयो होलान्, तर केही कुराहरूले बेला बेलामा तिम्रो झल्को आइरहन्थ्यो। तिमीलाई थाहा छ, मलाई सानी श्रीता साह्रै राम्रो लाग्थ्यो, तर तिमीसँग बोल्दा, तिमीसँग 5 मिनट भए पनि समय बिताउँदा 1 महिनामै मलाई ठुली श्रीता पनि अति नै राम्रो लाग्यो। सानोमा जस्तै ज्ञानी, मिठो बोली अनि राम्रो व्यवहार भएकी श्रीता। मलाई थाहा छ तिमीलाई रिस पनि उठ्दैछ होला, तर आज आफ्नो मनको कुरा भन्नै पर्छ झैँ लाग्यो। सानोमा पनि बेलैमा आफ्नो कुरा भन्न नसक्दा तिमीसँग सम्पर्कविहीन हुन पुगे, त्यसैले लेखेरै भए पनि आफ्नो कुरा राखे। न हामी अब टिन एजमा छौँ, दुवै बुझ्ने छौँ, यस कि नो भन्ने जवाफ माग्दिनँ म। आफ्नो समय लिनु। तिमीमा एक असल जीवनसाथी देख्छु, त्यसैले तिमीसँगै जीवनको गोरेटो काट्न चाहन्छु म। सधैँ खुसी र सुखी रहनु, तिम्रो साथी शेखर।
यो उमेर र फेसबुक इन्स्टाग्रामको जमानामा पनि मैले टिपिकल लभ लेटर पढ्दै थिएँ, त्यो पनि भ्यालेन्टाइन डेको दिनमा। कस्तो अक्वार्ड भए जस्तो, कस्तो सकस भए जस्तो महसुस भयो। तर कसैले आफूप्रति प्रेम भावना राख्छ भने त्यो कुरालाई पनि चोट पुग्ने हिसाबले लिदिनु भएन। मलाई मेरो मनबाट ढुक्कको आदेश आइसकेको थियो कि क्लियर नो भनेर सही छाप गरिदिनु भनेर। तर कसरी यति पुरानो बाल्यकालको साथीको मनमा रिजेक्सनको हम्बरको प्रहार गरौँ? क्लास सकेर आएपछि शेखरलाई कसरी फेस गरौँ भइरहेको थियो। तर मेरो पुकार भगवानले स्वीकारेछन् क्यारे। त्यस दिन हाम्रो स्टाफ मिटिङ रहेछ अनि शेखरको छुट्टी हुने समयसम्मै म मिटिङ रुममै थिएँ। मलाई नभेटी गयो शेखर। धन्न त्यस दिनलाई सङ्कट टर्यो। यही चक्करमा यति अल्झिएछु कि बिहानदेखि मोबाइल पनि हेरेको रहेछु। ब्यागबाट मोबाइल झिके अनि हेरेँ 3टा मिस कल, एउटा SMS थियो। SMSमा लेखिएको थियो, छिट्टो कल गर है। कल गरेँ उसलाई। माई गड कता बिजी तिमी यति बेरसम्म? मैले भने यत्तिकै। के छ त? मैले सोधेँ। केही छैन खासै, तर तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, फ्री भएपछि मलाई मेसेज गर है, उसले भन्यो। मैले बिहानदेखि केही काम गरेको थिइनँ, त्यसकारण ल म लन्च टाइममा कल गर्छु है, थोरै बिजी छु भन्दै फोन राखेँ। एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ भन्दा किन डर लागेर आउँछ। सायद यो मलाई मात्र होइन, हामी सबैलाई यस्तो हुन्छ। कसैले तसँग एकदमै जरुरी कुरा गर्नु छ भन्दा दिमाग 10 ठाउँमा घुमिवरी आउँछ। के कुरा हो त्यस्तो, मैले के बिगारेँ, कहाँ के मिस्टेक गरेँ भनेर। त्यसमाथि आज भ्यालेन्टाइन डे, दिनै त्यस्तो थियो। एकछिनमा फ्री भएपछि मलाई कल आयो। मैले शेखरले लेटर दिएको कुरा सुनाएँ अनि ऊ जिस्काउँदै, बाफ रे 8-9 वर्षमा त नभेटिएको माया पनि आउने रहेछ त भन्दै हाँस्दै भन्न थाल्यो। तर म जिस्किने मुडमा थिइनँ। 6 वर्ष त तिम्रो पनि भयो, 2 वर्षपछि तिम्रो पनि माया फर्किएर आउला, त्यसो भए भनेर भन्छु भन्ने सोचे, तर मुख खोलिनँ। अनि ऊ आफै कुरा अगाडि बढाउन थाल्यो। श्रीता, तिमीलाई चिन्न थालेको 1 वर्ष नै हुन लाग्यो होला। तिम्रो बोली वचन, अरूलाई गर्ने व्यवहार साह्रै राम्रो छ। सबैलाई सहयोग गर्छौ तिमी। यस्तै मेरो बयान गर्दै थियो मुटु। आफ्नो बयान सबैलाई मनपर्छ, त्यही माथि आफूलाई मनपर्ने मान्छेले भन्दा त त्यसको स्वाद नै दोब्बर हुने रहेछ। ऊ मेरो गुणगान गाउँदै थियो, ममा भएका वा नभएका कुरा पनि बढाइ चढाइ गर्दै थियो। म चाहिँ केवल सुन्दै थिएँ र कुर्दै थिएँ कसरी कुन प्रसङ्गमा लगेर कुरा जोड्छ भनेर। तर कुरामा उसले मेरा कति कुरा अनन्यासँग मिल्ने बतायो। अनन्याले जस्तै तिमीले पनि यस्तो गर्छौ, अनन्याले जस्तै तिमीले पनि उस्तो गर्छौ। अघिबाट खुसी भएका मेरा अनुहार नै न्याम्म पर्यो, किनकि आजको दिन मैले आफ्नो व्यक्तिगत स्वभाव र नितान्त मेरो गुणको बारेमा सुन्ने आशा गर्दै थिएँ, बरु चाहे त्यो दुर्गुण होस् वा सद्गुण। पहिला पनि 2-3 चोटि अनन्या र मेरो कुरा मिल्छ भन्दा मलाई खुसी नै लाग्थ्यो। तर अब हाम्रो सम्बन्धको यो चरणमा आएपछि, त्यही माथि आजको यस्तो दिनमा पनि उसको कुरा निकाल्दा चाहिँ मलाई थोरै अप्ठ्यारो लाग्यो। अनि त्यति नै बेला नै मैले उसको कुरा काटिदिएँ अनि भने, हेर मोटु, पहिलो कुरा म श्रीता हो, अनन्या होइन। मान्छेमा केही कुरा मिल्नु स्वाभाविक हो, तर मलाई कसैसँग पनि तुलना नगरिदियोस् भन्ने लाग्छ। तिमीले आफैले भनेका थियौ हामी यस बारेमा कहिले कुरा गर्ने छैनौँ। अनन्या म भन्दा 100 गुणा राम्रो हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर ममा उहाँको मात्र गुण देख्ने र खोज्न थाल्यो भने मेरो मौलिकता हराउँदैन र म भएर बस्न सक्छु होला र। हेर, अब तिम्रो जीवनमा कसलाई कतिको प्रायोरिटी दिन्छौ त्यो तिम्रो हातमा छ। जबसम्म तिम्रा अतीतका याद वा त्यसको केही झल्कोले पनि तिमीलाई पछ्याउँछ भने तिम्रो नौलो सुरुवात कहिले हुन सक्दैन। ठिकै छ, ल म बिजी छु, अहिले फोन राख्छु, पछि कुरा गरौँला, बाई। मैले यति भन्दै फोन राखिदिएँ। मैले किन त्यति हाइपर भएर कुरा गरेँ कि मलाई उसका कुराहरू मन परेनन्? मैले बुझिनँ, तर त्यति बुझेँ कि मलाई कसैको जीवनमा प्रोक्सी बनेर जानु थिएन। अनि मनमनै आफैलाई बुझाएँ, सम्बन्ध निभाउनु सजिलो छैन। अहिले अझै पनि म सम्बन्धमा बस्न तयार छैन। र आजको यो कुराले मलाई जीवनमा के चाहिएको हो यो कुराको पनि पुष्टि हुँदै थियो। अफिस छुट्टी हुने बेला हुँदै थियो। मेरी प्रिय साथी अन्जु मेरो अफिसमा आए। अन्जु मेरो क्लास 8 देखि आजसम्मको सबैभन्दा मिल्ने साथी। उसले नारायणी जाने कुरा गरी एकछिनपछि अफिसबाट निस्क्यौँ अनि नारायणी गयौँ। अन्जुले त यहाँ बस, म चटपट लिएर आउँछु भन्दै चटपट लिएर आई अनि टाढेबाट के भन्दै फतफताउँदै आई। के भयो मैले भने, हेर न 20 रुपियाँको रे भुजा मात्र हालिदिएको छ, हेर्दै मिठो छैन जस्तो।
हुन पनि चटपट मेरो मन जस्तै देखिएको थियो। खल्लो। अनि चटपट हेर्दै सम्झे मुटुलाई। ठ्याक्कै उसले नै खाने जस्तो बनेको रहेछ। निकै सादा। यत्तिकैमा फोन आयो। मोबाइल हेरे। मुटु कलिङ। आयु त लामो नै रहेछ मनमा नै सोचे। अनि अन्जुले स्क्रिनतिर हेर्दै जिस्काउन थाली। ओहो को मुटु? मैले हाँस्दै भने मुटु होइन मोटु। साथी हो मोटेछ त्यसैले मुटु लेख्या। अनि अन्जुले नथपाउने गरी मैले उसलाई मेसेज गरेँ। आई एम विथ अन्जु, आई विल कल यु लेटर। अन्जु र म घन्टौँ बसेर गफ गऱ्यौँ। अनि साँझ आफ्नो आफ्नो घर फर्क्यौँ। घर पुगुन्जेल थुप्रै कल र एसएमएस थिए। म नलाई भए पनि फोन गरेँ। हाई हेलो नभनी उसले अहम अहम गर्दै उताबाट गीत गाउन थाल्यो। तेरे मस्त मस्त नैन। हुन पनि फकाउनु च्याम्पियन नै छ। कहिले के भनेर मेरो भयभरको रिस मारेरै छाड्थ्यो। अनि हामी फेरि नर्मल भएर गफ गर्न थाल्यौँ। उसले माफी माग्दै कसैसँग कम्पेयर गर्न खोजेको होइन भन्दै आफ्नो अभिप्राय सम्झायो। अनि मैले पनि झर्केर बोलेकोमा माफी मागेँ। राति सुत्ने बेला एसएमएस आयो। ए साँच्ची ह्याप्पी भ्यालेन्टाइन डे मोटु। मैले हाँस्दै मनमा नै सोचेँ बिहानदेखि विश त नगर्ने मान्छेले आई लभ यु भन्ला भनेर चिताउनु त आकाशको फल आँखा तरी मर झैँ हुन्छ। सेम टु यु मैले रिप्लाई दिएँ। अनि पल्टिँदै सोचेँ जसप्रति कुनै भावना नै छैन त्यो मान्छेले मयूरको पाँख सहितको प्रेमको पत्र दिन्छ र जो मान्छेसँग प्रेम भन्दा अरू कुनै भावना नै छैन ऊ चाहिँ खाली बटारिएको कुरा मात्र गर्छ। तर पनि फेरि उसैको सोच यो दिमागले खेलाउँछ अनि उसैको महसुस यो हृदयले गर्छ। कति अचम्मको हुँदो रहेछ है माया। माया यो माया भन्ने चिज नि हृदयभित्र हुँदो रहेछ। जति नै विघ्न बाधा किन नहोस् कल्पनाको एउटा छुट्टै चित्र हुँदो रहेछ। धेरै कल्पनाहरूमध्ये त्यो विशेष चित्रमा रङ्ग भर्ने इच्छा सबैको सपनाभित्र हुँदो रहेछ। हुन त सबै सपनाहरू पुरा कहाँ हुन्छन् र। त्यसैले बिना रङ त मानिस पनि विचित्र हुँदो रहेछ। बिना रङ्ग त मानिस पनि विचित्र हुँदो रहेछ। यसरी नै हाम्रो सम्बन्ध फोनमा कुराकानी र घन्टौँ च्याट गर्दै अघि बढ्दै थियो। कहिलेकाहीँ भने सरप्राइज भन्दै मलाई भेट्न भनेर चितवन आइ पनि रहन्थ्यो साइग्रेस। जे होस् 2 महिनामा एकचोटि भेट चाहिँ भइ नै रहन्थ्यो। मध्यमवर्गीय नेपालीहरूको साझा चलन नै मानिन्छ विदेश जानु। कोही बाध्यताले त कोही रहरले अनि कोही दुईटै कारणले। जे होस् +2 सकेपछि त एकचोटि विदेशको लागि ट्राई नगर्ने कम नै हुन्छन्। त्यस्तै विदेश ट्राई गर्दै गरेका एक युवक थिए भाइ सुशोभित। स्टुडेन्ट भिसामा डेनमार्क जानको लागि तयारी गर्दै थियो सुशोभित पनि र प्रोसेसिङको सिलसिलामा काठमाडौँ गइरहनु पर्ने हुँदा सुशोभित साइग्रेसको घरमा नै बस्ने गर्थ्यो। एप्लाई गरेको केही समयपछि एम्बेसीबाट फोन आएकोले काठमाडौँ गएको सुशोभितलाई अफिस हुँदाहुँदै पनि पासपोर्ट रिसिभ गर्नको लागि लिभ लिएर बाइकमा साइग्रेसले एम्बेसी लिएर गएको देखेर सुशोभित खुसी हुँदै भन्न लागेछ, दाइ हजुरले मलाई एम्बेसीसम्म ल्याइदिनु भयो, अब म हजुरलाई पनि केही ल्याइदिन्छु। त्यति बेला त साइग्रेसले उसको आशय बुझेनछ। तर भिसा रिसिभ गरेको भोलिपल्टै घरबाट बिदाई हुनलाई चितवन फर्किएको सुशोभितले मेरो सामु आएर भन्न लाग्यो, दिदी हजुर पनि मलाई छोड्न काठमाडौँ जानुपर्छ है, मैले कसैलाई वचन दिएर आएको छु। सुशोभितलाई हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरा खुलेर त थाहा थिएन, तर उसले हाम्रो नाडी छामिसकेको थियो। उसलाई अन्तरात्मामा महसुस थियो कि हामी छुट्टै प्रकारको सम्बन्धमा छौँ भन्ने। सुशोभितले मलाई असमञ्जसमा पार्यो। मलाई काठमाडौँ त जाउँ भन्यो, तर मलाई काठमाडौँ खासै जान मन पर्दैन थियो। त्यस्ता धेरै घटना भएका थिए मसँग, जसले गर्दा मलाई काठमाडौँ जाउँ कहिले हुँदैन थियो। 2058 सालमा म पहिलो पटक
ध्रुवदाईसँग काठमाडौँ गएकी थिए। राजधानी कस्तो होला मलाई साह्रै देख्न मन थियो। 3 दिनको बसाइमा दोस्रो दिन मलाई एकदमै ज्वरो आयो अनि भोलिपल्टै चितवन फर्किने कुरा थियो। तर विडम्बना त्यही रात नै दरबार काण्ड हुन पुग्यो। त्यतिखेर म क्लास 4 मा पढ्थेँ। मेरो बाल मस्तिष्कमा अनौठो डर उत्पन्न भयो। यो हत्याकाण्डको घटनामा नयाँ अपरिचित मान्छेहरूलाई पो समात्ने हुन् कि म पनि यहाँको होइन, यो सहरमा नयाँ छु, कतै मलाई पनि पुलिसले समातेर त लग्दैन, यस्तै खाली डर पैदा भएको थियो। दोस्रो पटक म, दिदी सङ्गीता अनि ड्याडी मम्मी भएर गएका थियौँ काठमाडौँ घुम्न। त्यसपटक पनि म बिरामी परेँ। अचानक कसरी बिरामी परे थाहा छैन, सायद खानकी मिलेन वा के भयो। एक्कासी काठमाडौँ पुग्ने बित्तिकै बिरामी परेकोले मलाई झन विरक्त लाग्यो। अनि तेस्रो पटक चाहिँ प्लस 2 मा हुँदा पाल्पा हुँदै खासाको टुर गएका थियौँ र फर्किने बेलामा काठमाडौँमै बास बसेका थियौँ। 5 दिनको टुरभरि केही नभएको मलाई फेरि काठमाडौँमै बस्ने बित्तिकै बिरामी परे। त्यसैले पनि मलाई काठमाडौँ जाने कुरा सम्झिँदा पनि ज्वरो आउँथ्यो। तर मलाई सुसोभितलाई एयरपोर्टसम्म बिदाई गर्न जान भने मन थियो अनि त्यही मौकामा साइग्रेससँग नि भेट हुन्छ भन्ने खुसी पनि थियो। म काठमाडौँ जाने कुरा घरमा खासै मान्नुभएको थिएन। धेरैजना भएर सुशोभितलाई छोड्न जाँदा त्यहाँ बन्दोबस्त मिलाउन झ्याउ पनि हुन सक्छ, त्यसैले तिमी नगए हुँदैन भन्दै हुनुहुन्थ्यो ड्याडीले। तर सुशोभितले साह्रै जिद्दी गरेपछि चाहिँ अन्ततः म पनि जाने भए काठमाडौँ। म काठमाडौँ जाने कुरामा यो पटक भने उत्साहित नै थिएँ। यो पटक मेरो पालो थियो, सरप्राइज भन्ने। त्यसैले मैले साइग्रेस दाइलाई चाहिँ के पनि नभन है भनेको थिएँ अनि साइग्रेसलाई आफू आउन नमिलेको बताएको थिएँ, जुन सुनेर स्वाभाविक रूपमा ऊ अलिकति खिन्न भइरहेको थियो। काठमाडौँ पुगेर हामी सबैजना सुशोभितको सानीमाको घरमा बस्यौँ। हामी नेपालीहरू विदेश जाने भनेपछि प्रेसर कुकरदेखि चाउचोसम्म सबै बटुलेर लान्छौँ, नेपाली स्वाद परिकार मिस नहोस् भनेर। अनि अलिकति सामानहरू चाहिँ विदेशमा भन्दा नेपालमा सस्तो पर्छ कि भनेर। त्यसरी नै हामी सुशोभितको ब्याग प्याक गर्नेदेखि लिएर अन्य चाहिने सामानहरूको लिस्ट बनाउनतर्फ लाग्दै थियौँ। केही बेरमै घर तल बाइकहरू पार्क गर्न लागेको आवाज आयो। दिदी, साइग्रेस दाइहरू आउनुभयो, हजुर एकछिन लुक्नु है, सुशोभितले हाँस्दै भन्न लाग्यो। अनि म पनि सानीमालाई सहयोग गर्नको लागि किचनमा चिया बनाउनको लागि गएँ। जसै चिया लिएर लिभिङ एरियामा आए, मलाई एक्कासी त्यहाँ देख्ने बित्तिकै साइग्रेसको अनुहारमा छुट्टै कान्ति आइरहेको थियो। ऊ खुसीले कराउने कि चुप लाग्ने बुझ्न सकिरहेको थिएन। त्यति धेरै मान्छेहरूको हुलमुलमा उसले आफ्नो एक्सप्रेसनलाई दबायो र आँखाको इसारामा बोल्यो, मलाई ढाँटे कि? सायद उसलाई यो पटक मैले ढाँटेको पनि मिठो लाग्दै थियो। हामी सबैजनालाई साइग्रेसले आफ्नो घरमा खाना खानको लागि निम्तो गर्यो अनि भोलिपल्ट पशुपति मन्दिरको दर्शन गरेर हामी सिधै साइग्रेसको घरतर्फ लाग्यौँ। न त म साइग्रेसको अफिसियल रूपमा नै गर्लफ्रेन्ड थिएँ, न त हाम्रो बिहे हुने कुरा नै चलेको थियो। तर पनि किन हो किन मन ढुक ढुक हुँदै थियो। म पहिलोपटक उसको घरमा जाँदै थिएँ। घर छिर्नु अघि हिन्दी सिरियलमा देखाइझै गरी दाहिने खुट्टा पहिलो सारे र एकचोटि कपाल मिलाउँदै भर्याङ चढे। म यो किन गरिरहेकी थिएँ थाहा थिएन, तर यो घरको बुहारी मै पो हुने हो कि झै पनि किन किन भित्रैबाट लाग्दै थियो। त्यहाँ साइग्रेसको मम्मीले खिर, चना अनि आलुको अचार बनाउनु भएको रहेछ। हामीले खायौँ, निकै मिठो लाग्यो। मलाई चाहिँ सबैको अगाडि के बोल्ने के गर्ने अप्ठ्यारो लागिरहेको थियो। अनि त्यत्तिकैमा साइग्रेसले माथि कौसीमा जाउँ भनेर भन्न लाग्यो। मलाई थाहा थियो उसको रुम माथि कौसीमा जोडिएको थियो। उसले आफ्नो कोठाबाट राति ताराहरू टल्किरहेको फोटोहरू खिचेर बेला बेलामा पठाउने गर्थ्यो अनि सुशोभितले पनि भनेको थियो, दाइको रुम त कस्तो क्युट छ दिदी भनेर। म, सुशोभित, साइग्रेस अनि बहिनी कृति माथि गयौँ। नभन्दै उसको कोठा कस्तो चिटिक्कको रहेछ। पानी राख्ने ट्याङ्कीको पिलरलाई युज गरेर कति मजाले कोठा निकालेको।
सिसाको ढोका, चिटिक्कको लो बेड, एउटा दराज, गिटार अनि कम्प्युटर टेबल, यति मात्र सामान हुँदा पनि कस्तो मिलाएर राखेको। ढोकामा मैले दार्जिलिङबाट लगिदिएको विन्डबेल देखेँ। कम्प्युटर डेस्कमा मैले फोटो प्रिन्ट गरेर दिएको कप देखेँ अनि बल्ल याद गरेँ, धरानबाट फर्किँदा चिसो भयो भनेर मैले मेरो स्कार्फ उसलाई दिएको थिएँ। त्यो स्कार्फ आज आफ्नो घाँटीमा बेरेको रहेछ। हुन पनि आफूले मायाले दिएको सामानहरू कसैले त्यस्तो महत्त्व दिएर प्रयोग गर्दा खुसी लाग्ने रहेछ। त्यतिकैमा मैले जिस्काउँदै भने, अनि हामी आउने भनेर मात्र कोठा सफा गरेको हो कि यस्तै सफा हुन्छ सधैँ? मेरो कुरा सुनेर ऊ, तिमी आफै बुझ्नेछौ भन्दै मुस्कुरायो। साइग्रेसको घर पुग्दा बुवा अफिस जानुभएको हुँदा उहाँलाई भेट्न पाइनँ, तर भाइ र मम्मीलाई भेटेँ। तर न एकदमै घोरिएर हेर्ने आँट भयो, न बोल्ने नै। म सुशोभितको दिदी भनेर चिनाइएकी थिएँ, त्यसैले एउटा अनजान पाहुना झैँ मात्र भएकी थिएँ। हामी धेरै बेर बसेनौँ र एकछिनमा हामी त्यहाँबाट फर्क्यौँ। हामी फर्केको केही घन्टापछि फेरि साइग्रेसले हामीलाई लिन सानिमाको घर आयो। सुशोभितको अफिसियल केही कामहरू बाँकी भएको हुँदा ऊ एकछिन बिजी हुने कुरा बतायो। अनि त्यतिन्जेल म र साइग्रेस काठमाडौँ सहर घुम्नतिर लाग्यौँ। कहाँ कहाँ घुमाउँछौ त तिम्रो काठमाडौँ? मैले जिस्काउँदै सोधेँ। आफू बसिरहेको सहर सबैलाई उस्तै लाग्छ सायद, कहाँ घुमाउनु कहाँ जस्तो हुन्छ होला। उसलाई पनि त्यस्तै भयो होला, कहाँ चाहिँ घुमाऊ भनेर। अनि उसले मलाई दरबार मार्ग लिएर गयो अनि भन्न लाग्यो, एउटा स्पेसल ठाउँमा लग्छु, त्यहाँ गएर केही नाइनास्ती गर्नु पाउँदैनौ नि। मलाई अनुमान नै थिएन। उसले मलाई एउटा स्टोरमा लिएर गयो। त्यो बिङ ह्युमनको स्टोर थियो। उसलाई थाहा थियो म सलमान खानको फ्यान भनेर, त्यसैले पनि मेरो लागि केही स्पेसल गरिदिन खोजेको थियो होला। त्यहाँ पुग्न साथ म एकदमै एक्साइटेड भएँ, तर उसले पे गर्छ भन्ने लागेर होला मैले धेरै खर्च गराउन चाहिनँ अनि एउटा सिम्पल व्हाइट टी सर्ट रोजे, बिङ ह्युमन लेखिएको। तिमी पनि केही चुज गर न मेरो तर्फबाट, मैले भने। अनि उसले जिस्काउँदै जवाफ दियो, जब शाहरुख खानको स्टोर खुल्छ अनि किनिदिनु। हामी दुवै हाँस्यौँ। त्यसपछि हामी स्वयम्भू दर्शनको लागि गयौँ र त्यस रात सुशोभितको लागि फेयरवेल पार्टी अर्गनाइज गरेको थियो बसन्तपुर नजिकैको रेस्टुरेन्टमा। धेरैजनाले सुशोभितसँग जोडिएका यादहरू सुनाउन लागे अनि सबैले शुभकामना दिँदै सुरु भयो म्युजिकल ग्यादरिङ। भोलिपल्ट सुशोभितको फ्लाइट थियो। बिहानै सबैजना एयरपोर्ट पुग्यौँ। गुड बाई भन्न निकै गाह्रो हुने रहेछ। एयरपोर्टमा प्राय यही दृश्य थियो, धपक्का माला लगाएको केटा अनि छोड्न आएका 1 दर्जन आफन्तको भिड अनि आँखाबाट बगिरहेका आँसुका थोपाहरू। यसरी सुशोभितलाई बिदा गरेर म पनि चितवन फर्किएँ। डेनमार्क गएपछि सुशोभितले फोनमा बारम्बार साइग्रेसलाई दाई अब हजुर पनि यतै आउनु भनेर सुझाउन थाल्यो। भाइ सुशोभित त्यही भएकोले उसलाई पनि डेनमार्क जाने कुरामा चाक बढ्दै जान थाल्यो। ऊ बेला बेलामा म पनि मास्टरको लागि डेनमार्क जानुपर्छ कि क्या हो भन्ने गर्थ्यो। रिलेसनमा त अफिसियल्ली थिएनौँ हामी, तर पनि लङ डिस्टेन्स रिलेसनमा धेरै कुराहरू बिग्रेको देखेको थिएँ मैले। त्यसैले मलाई चाहिँ नगइदिए नि हुन्थ्यो झैँ लाग्थ्यो। तर पनि उसको राम्रो फ्युचरको लागि एकपटक बुझे हुन्छ नि त, भाइ पनि उतै छ सजिलो हुन्छ भन्दै मन राखिदिन्थे। पछि जाने जस्तो कुरा भएपछि सुशोभितले एक्लै आउनुभन्दा डिपेन्डेन्ट लिएर आउनु राम्रो हुन्छ भन्ने कुरा बतायो। इन्टरनेसनल स्टुडेन्टको सिचुएसन संसारको जुनै देशमा पनि उस्तै हो। स्टुडेन्ट सिङ्गल हुनु र डिपेन्डेन्ट हुनुमा फरक पर्छ भन्ने कुरा साइग्रेस बुझ्दै थियो। कलेज बुझ्ने क्रममा फ्याक्ट कलेजले पनि साइग्रेसलाई अफर लेटर पठाइदिइहालेछ। अब सल्लाह गर्ने क्रममा यता सुशोभितको घरमा पनि मेरो र साइग्रेसको बिहे गरिदिन पाए कस्तो राम्रो हुन्थ्यो होला, डिपेन्डेन्ट लिएर जान पनि हुन्छ, एकदमै जोडी मिल्छ भन्ने कुराहरू चल्न थालेको रहेछ। सुशोभितको मम्मीले मलाई आफ्नै छोरी सरह मान्नुहुन्थ्यो। त्यसै बमोजिम उहाँले साइग्रेसलाई ड्याडी मम्मीसँग भेटाउने प्रबन्ध मिलाउनु भयो। मलाई भने बिहे नै गरिहालौँ भन्ने चाहिँ पटक्कै थिएन, तर सुशोभितको मम्मीले एकचोटि भेटघाट गर्दैमा कुरा गर्दैमा के फरक पर्छ र भनेर सम्झाउनु भयो।
र साइग्रेससँग ड्याडी मम्मीलाई भेट्ने प्रबन्ध मिल्यो। चिन्जान छ भन्ने थाहा थियो, तर हामी एकदमै मिल्ने साथी थियौँ भन्ने कुरा सुशोभित र मेरो दिदी सङ्गीतालाई मात्र थाहा थियो। भूकम्पको त्रास बीच पनि भेटघाट गर्न ऊ मेरो घरमा आयो। ऊ फर्मल ड्रेसमा एकदम चिटिक्क भएर आएको देखेर उसलाई देख्ने बित्तिकै हाँसो लाग्यो मलाई। सर्ट प्यान्ट मात्र नभएर माथिबाट ब्लेजर पनि भिरेको थियो। सायद इम्प्रेसन जमाउन खोज्दै थियो मेरो फ्यामिलीमाथि। म चाहिँ एकदमै नर्मल भएर घरमा जस्तो हालतमा हुन्छौ त्यस्तै नर्मल गेटअपमा थिएँ। उसको मिजासिलो स्वभाव र हँसिलो बोली मेरो ड्याडी मम्मीलाई पनि एकदम मन परेछ। त्यही माथि सुशोभितको बुवा मम्मीले लिएर आउनु भएको कुरा भनेपछि उहाँहरूले आँखा चिम्लेर विश्वास गर्नुहुन्थ्यो। अब पालो थियो अर्को चरणको भेट, अर्थात् पारिवारिक भेट। मेरो परिवारले साइग्रेसको परिवारलाई भेट्ने इच्छा राख्नुभयो। परिवारले त मन पराउनु भएको सङ्केत दिनुभयो, तर मेरो डिसिजन चाहिँ कसैले नसोधेकोले मलाई चाहिँ यो सब के भइरहेको छ, म चाहिँ अहिले बिहे गर्न रेडी छु कि छैन, किन कसैले सोधिरहेको छैन भनेर थोरै अचम्मित पनि थिएँ। तर बिहे जस्तो कुरामा ड्याडी मम्मीसँग गफ गर्न पनि लाज हुने रहेछ। तर मलाई अरूभन्दा पनि मोटुसँग गफ गर्नु थियो। त्यसैले घरमा भेट्न आएको सोही दिन बेलुका मैले उसलाई भेट्न शहीद चोकको ओपन हाउसमा बोलाएँ। के खाने उसले सोध्यो, अनि मैले सिधै चाउमिन बाहेक जे मगाए पनि हुन्छ भने, अनि हाँसेर भन्न लाग्यो, किन यति साह्रो रिस चाउमिनमाथि? मैले जवाफ दिएँ, तिमीलाई मन परेको कुरा खानुपर्छ भन्ने छ र? ऊ फेरि हाँस्यो। र जब वेटर दाइले अर्डर लिन आउनुभयो मैले अर्डर गरेँ, चाउमिन प्लिज। हामी एकअर्कालाई हेर्दै हाँस्यौँ अनि गफ गर्न थाल्यौँ। जति एकअर्काप्रति सहज भए तापनि यस्तो कुरा गर्न भने कता कता अप्ठ्यारो लाग्ने रहेछ। तर बिस्तारै आफ्नो कुराहरू राख्यौँ, आफ्नो आफ्नो भविष्यका सपनाहरू सुनायौँ, अनि फाइनल्ली हाम्रो बिहेको दिन तोकियो 2072 ज्येष्ठ 21 गते। बिहे प्रत्येक नारीको लागि सपना हुन्छ, अनि त्यो सपना जिउने विपना हुन्छ। त्यो दिन विशेष गरी आओस् चाहिँ पनि लाग्छ। अनि फेरि आफू जन्मेको घर र परिवार छोडेर जानुपर्छ भन्ने सम्झिँदा कहिले नआए हुन्थ्यो झैँ पनि लाग्छ। 25-30 वर्ष हुर्काएर राखेको छोरीलाई तिमी हाम्रो होइनौ, वास्तविक घर त तिम्रो अर्को हो भनेर चिनाइदिएको जस्तो लाग्छ। फेरि कन्यादान सबैभन्दा ठुलो पुण्य पनि हो भन्दै बुवा आमाले सन्तोष गर्ने दिन पनि त यही हो जस्तो लाग्छ। जे भए तापनि बिहे हामी नेपालीहरूको लागि ठुलो विषय हो, कार्य हो, कर्म हो, भाग्य हो अनि सपना हो। यो सपना सजाउन यस्तो गर्छु उस्तो गर्छु भन्ने सबैमा चाह हुन्छ। मेरो पनि थियो, तर भर्खरै वैशाखमा महाभूकम्प गएकोले देशमा खासै स्थिति अझै पनि सामान्य थिएन। बेला बेलामा अझै पराकम्प आइरहेको हुँदा बिहे एकदमै साधारण तरिकाले गर्ने सल्लाह भयो। बिहेको दिन बिहानै मलाई तयार हुन पार्लर जानुपर्ने थियो। घरको मूल ढोकामा राखिएको कलशमा केही सिक्का पैसा खसालेर जाऊ भन्दै भाउजूले सम्झाउनु भयो। मैले सिक्का खसालिसकेपछि भाउजूले फेरि भन्न लाग्नुभयो, ल अब तिमी फर्केर घरमा आउनुहुन्न है, उतैबाट जानुपर्छ। त्यति सुन्ने बित्तिकै खै किन हो किन मन नै भारी भएर आयो। आफ्नै घर पनि आउन नहुने पो भन्नुहुन्छ, कस्तो चलन है यो हाम्रो। 5 मिनटको बाटोको पार्लर जाँदा के सोच्न पुगेछु ध्यान ठाउँमै थिएन। पार्लर पुग्दासम्म गहभरिएको रहेछ। पार्लरको दिदीले अहिले रोएको आँसु सम्हालेर राख, बिदाईमा काम लाग्छ भनेर सम्झाउन लागिन्। अनि आँखा सुनिन पनि सुरु भइसक्यो, रातो रातो पनि देखिन थालिसक्यो भनेर कराउन पनि लागिन्। लगभग 1-1.5 घण्टामा मेकअप सकियो। उठेर कस्ती देखिएछु भन्दै ऐना हेर्न लाग्दा आफैलाई मनै हो र झैँ लाग्यो। दुले भनेपछि भएभरको कुरा मेकअपमा थुपारिएछ क्यारे। कस्तो अर्कै मान्छे जस्तो देखिएकी रहेछु। साँचो भन्नुपर्दा मन परेन आफू नै आफैलाई। ढिलो भयो, छिटो छिटो जाउँ भन्दै मलाई घरकाहरू लिन आउनुभयो।
बिहेको भेनुमा पुग्दा थुप्रै आफन्तहरू र मेरा सबै साथीहरू आइसकेका रहेछन्। बिहेमा सबैभन्दा राम्री त दुलै पो देखिनुपर्छ भन्ने केसमा मेरो चाहिँ उल्टो थियो। दुलैको मेकअपमा सजिएकी म भन्दा मेरा सबै साथीहरू 1 से 1 देखिएका थिए। केही घण्टापछि जन्ती आइपुग्यो। कालो सुटमा सजिएर गाडीबाट ओर्लिएर साइग्रेसको इन्ट्री भयो। मलाई मात्र होइन, उसलाई पनि अनेक रूपले सिँगार दिएका रहेछन्। कानमा टप, आँखामा गाजल र निधारमा सानो कालो टिका। बेहुली लजाउनु पर्छ भन्ने भनाइलाई उसले मात खुवाइदिएको थियो। बेहुली भन्दा बेहुला अलि लाज मानेको जस्तो हाउभाउमा थियो। मलाई चाहिँ लाज भन्दा पनि उसलाई देखेर हाँसो उठिरहेको थियो। जन्ती नआउन्जेल त खुब हाँसिरहेकी थिए र धेरै हाँसेर होला केही छिनपछि पुरै बिहेभरि नै आँसु थाम्न नसक्ने गरी रुन पुगेछु। खुट्टाको पानी खाँदा होस् वा कन्यादान होस्, आँखा रसाउने नै रहेछन्। अरूको विदाईमा त आँसु झर्थ्यो, आज त आफ्नै विदाई हुँदै थियो। मन सम्हाल्न सकिनँ। मम्मी, दिदी, बहिनीलाई अँगाल्दै रोएँ। ड्याडीलाई त हेर्न पनि सकिनँ। 2 दशकभन्दा बढी बसेको घर परिवार त्यागेर नयाँ सम्बन्ध जोड्न जान निकै कठिन हुन्छ। त्यो पीडा शब्दमा बयान गर्न सायदै कसैले सक्ला, तर रीति र रिवाज हो, अपनाउनै पर्छ। एक दिन छोरीले बिदा हुनै पर्छ। यसरी हामी एकअर्का एउटा पवित्र बन्धनमा जोडियौं। बिहेदेखि साइग्रेस डेनमार्क जाने दिनको दूरी निकै कम थियो। बिहे हुने बित्तिकै केही समय मलामस परेर छुट्यौं अनि बाँकी रहेको समय पनि बिहे दर्ता गर्न यताउता डकुमेन्टहरू मिलाउनमै सकिँदै थियो। बिहे भएको 3 महिनामै मोटु डेनमार्क जाने दिन आयो। भर्खर विवाह बन्धनमा थियौं। हामी राम्रोसँग घुम्न समेत पाएका थिएनौं। एकअर्कासँग समय बिताउन पाएका थिएनौं। त्यत्तिकैमा हामी केही समयको लागि छुट्टिने दिन आएकोले हामी दुईटैको मन खल्लो भएको थियो। फ्लाइटको 1 दिन अघि हामी दुवै खुब रोयौं एकअर्कालाई अँगालेर। आफ्नो माया गर्ने मान्छेसँग छुट्टिनु पर्दा कस्तो पीडा हुँदो रहेछ मैले त्यस दिन महसुस गर्दै थिएँ। भोलिपल्ट उ जाने बेला भने म एकचोटि पनि रोइन अनि उसले पनि मलाई एयरपोर्ट भित्र छिरेपछि एकचोटि पनि फर्केर हेरेन। हामी एकअर्काको तागत त थियौं, तर एकअर्काको कमजोरी पनि थियौं। त्यसैले फर्केर हेर्दा झन् मन भारी होला भनेर नहेरेको थियो उसले। साइग्रेस गएको 2 महिनाभित्र मेरो पनि डिपेन्डेन्ट एप्लाई भएर सबै कुरा मिलिसक्नु पर्ने थियो। डिपेन्डेन्टको प्रोसेसिङ समय म्याक्सिमम 2 देखि 3 महिना थियो, तर त्यही लटमा भने 2 महिनामा हुनुपर्ने काम 6 महिना हुँदासम्म पनि केही डिसिजन भएन। म त आफ्नो देशमा आफ्नै फ्यामिलीसँग थिएँ, तर बिचरा हो त्यहाँ नौलो देशमा, त्यसमाथि काम पनि निकै गाह्रो पाएको रहेछ। सकेसम्म आफ्नो पीडा देखाउँदैन थियो, तर धेरै कुराहरूको दबावले हानिरहेपछि कहिलेकाहीँ एकदमै टुटिसकेको झैँ गरी कुरा गर्थ्यो। सीमित घण्टाको काम, स्टुडेन्टलाई दिने थोरै पे, कलेजको महँगो फी अनि त्यसमाथि मेरो डिपेन्डेन्टको प्रोसेस त्यत्तिकै अड्किरहेको थियो। 2-3 महिनामा डिसिजन आउनुपर्ने प्रोसेस त्यत्रो समय झुलेको हुँदा झन् मानसिक पीडा बोध हुँदै थियो उसलाई। उसको पीडा देखेर कतिखेर जाउँ र उसलाई अँगालौँ झैँ लाग्थ्यो मलाई। हाम्रो काम नै त्यही भएको थियो, के डिसिजन आयो कि भनेर इमिग्रेसनको स्ट्याटस चेक गरिरहने। हामी एक एक गरी बिछोडको दिनहरू गन्दै बिताइरहेका थियौँ। त्यो 7औं महिना थियो जुन दिन अचानक अड आवरमा फोन गर्यो मोटुले र भन्न लाग्यो 7 महिनापछि बल्ल तिम्रो डिसिजन आयो, तिम्रो भिजा ग्रान्ट भयो। यसरी 7 महिनाको बिछोडपछि म पनि उडे डेनमार्कको लागि। टर्मिनल पुगेपछि सबै आफन्तहरू लिन आएका रहेछन्, तर आफूलाई कोही पनि लिन आएको देखिन। यताउति हेरे, न सुशोभित थियो न साइग्रेस नै। अन्जान ठाउँमा कोही नभएको देख्दा एकछिन त रुन मन लाग्यो। साँच्चै नआएका हुन् कि आउन ढिलो गरेका हुन्। मैले आत्तिँदै सोच्न थालेँ, ला अब म कहाँ जाने, किन नआएको होला मलाई लिन। मोबाइलमा नेट पनि छैन कल गरेर बुझ्नलाई। म आत्तिन थाल्दै थिएँ। यतिकैमा सुशोभितलाई देखेँ अनि अति खुसी भए र दायाँ बायाँ हेर्दै दाइ खै त भनेर सोधेँ। साइग्रेस परबाट मलाई हेर्दै मुस्कुराउँदै बसिरहेको रहेछ। मैले के गर्छ भनेर लुकेको भन्दै उ हाँस्यो। ओठमा हाँसो भए पनि उसका आँखा भिजेका थिए। धेरै महिनापछि हामी एक अर्कालाई भेट्दै थियौँ।
1-2 महिना भेट नहुँदा त सब काम छोडछाड गरी चितो नआउने मुटु झन् 7 महिनापछि मलाई भेट्न नपाउँदा कति आतिएको थियो म प्रष्ट बुझ्न सक्थे। त्यस दिन पछिको जीवन यात्रा भने अर्को नोभेलमा। यो कथा प्रेम र सम्बन्धको कथा मात्र होइन, जीवनमा कहिले पनि निराशाको लागि मात्र ठाउँ नदिनु। एक दिन नैराश्यतालाई चिर्दै आशाका किरणहरू छरिनेछन् भन्ने कथा हो। यो कथा प्रेममा वा सम्बन्धमा टुटिसकेको जो कोहीले पनि आफूमा विश्वास राख्नु, झन् मजबुत हुने आधार पाउन सकिन्छ भन्ने कथा हो। साँचो र विश्वसनीय सम्बन्धले जीवन फेरि रङ्गिन हुन्छ भन्ने कथा हो।